उडिसाको चन्द्रयुगको भन्ने कहाँ सुनेको लक्ष्मीप्रसाद देवकोटाले भन्नुहुन्छ क्या है, यस्तो लक्ष्य गहिराईमा यसरी समुद्रमा डुब्दै नडुब्नु रे, डुबेपछि त्यो मोती नटिपी नफर्किनु भन्छ अन्त। फ्रिसको बाटोमा पाइला राख्दै नराख्नु, राखिसकेपछि गन्तव्यमा पुग्ने हिसाबले अथवा स्वर्गै ताकेर स्वर्गैभित्र पस्ने हिसाबले विजय जीवन जिउने हिसाबले हामीले यो आत्मिक पथमा पाइला राख्नुपर्छ प्रिय हो। नत्र भनेदेखि संसारको मान्छे र तपाईँ र हामीमा के फरक छ र? यदि हामीले विजय जीवन नजिउने हो भनेदेखि, यदि हामीले होलिनेसलाई पवित्रतालाई हामीले कायम नराख्ने हो भनेदेखि, ख्रिस्टको रूपमा नढालिने हो भनेदेखि, हामीलाई यो आत्मिक बाटोमा हिँडेको केही पनि फाइदा छैन प्रिय। उनीहरू मन्दिर जान्छन्, हामी चर्च आउँछौँ, उनीहरू रामायण पढ्छन्, हामी बाइबल पढ्छौँ, है भलै टेकाटाला नलाउँला है, अरू कुराहरू नगरौँला, तर यतिको लागि मात्र हो र प्रभुले बचाएको हामीलाई? होइन नि, उहाँको उद्देश्य ठुलो छ, उहाँ जस्तै बनाउनको लागि चाहिँ तपाईँले मलाई बचाएको है प्रिय। परमेश्वरको जनहरूको विचार बेग्लै हुनु पर्दैन र, परमेश्वरको जनहरूको मन भावना बेग्लै हुनु पर्दैन र, कारण हामी फरक मान्छेहरू हौ है प्रियो। हामी कसलाई बोकेर हिँड्ने मान्छेहरू हौ, कसलाई हृदयमा बोकेर हिँड्ने मान्छे हौ? ख्रिस्टलाई। ख्रिस्ट टाढो हुनुहुन्न, तपाईँभित्र हुनुहुन्छ, नयाँ जन्म पाएको व्यक्तिको हृदयभित्र यो ख्रिस्ट हुनुहुन्छ प्रियो। यसकारण लक्ष्यलाई हामीले भुल्नु हुँदैन। 3 करोडभन्दा पनि बेसी पुगिसक्यो नेपालको पपुलेसन, त्यो मध्येबाट तपाईँ र म हामी आज कति थोरै मात्र आज यो हलभित्र छौँ। हेर्नुहोस् त, तपाईँ के सौभाग्यशाली मान्छे होइन कि ती मान्छेहरूले परमेश्वरलाई बोकेर हिँड्नु पाए? भन्नुहोस् त, पाएन। तर तपाईँ र म जस्तो मूर्ख मान्छेहरूले राम्रा भएर होइन, न त हामी पहिला राम्रो थियौँ, न त अहिले नै राम्रो छौँ, छैनौँ। तर उहाँको अनुग्रहले गर्दा है हामीले यो सौभाग्य पाएका हौँ, यो सौभाग्यलाई हामीले दुरुपयोग गर्नु हुँदैन। आजको दिनसम्म 2008 सालदेखि आज 14 वर्ष बितेछ दार्जिलिङमा प्रभुको सेवकाई गर्दैछु, र म उता सङ्गति गरे पनि कनानको सधैँभरि सम्झना आइरहन्छ है, किनभने यो यसरी आत्मिक जन्म भएको ठाउँ र यो जग्गाबाट चाहिँ परमेश्वरले मलाई आफ्नो धेरै कुराहरू एउटा स्पिरिचुअल बेस बसाल्ने, आत्मिक जग बसाल्ने एउटा मौका मैले यहाँ पाएको थिएँ। वचनको सेवकाई पनि यहीँबाट सुरु गरेको अङ्कलले, अब त्यति बेला म के थिएँ र है, त्यति बेला भर्खर 20-21 वर्षको केटा, तर पनि उहाँहरूले यसरी वचनको सेवकाईमा लगाउनुहुन्थ्यो। म त्यो दिनमा के सेयरिङ गर्थेँ मलाई आफैलाई थाहा छैन, तर उहाँले भनेको कुरा अझै पनि मलाई याद छ। यसरी वचन दिनुपर्छ, वचन दिँदाखेरि त्यो वचनमा उत्साह पनि मिसिनुपर्छ, त्यो वचनमा चेतावनी पनि हुनुपर्छ, त्यो वचनमा यसरी सान्त्वना पनि हुनुपर्छ भनेर उहाँले मलाई भन्नुहुन्थ्यो। त्यो अझैसम्म पनि मलाई याद छ क्या अङ्कलले भन्नुभएको, सायद उहाँले बिर्सिनु भयो होला। एउटा सुन्दर मण्डली हो क्या यो मण्डली, किनभने यहाँ धेरैजनाले प्रभु घरमा आएर काम सघाउनुहुन्छ, खुसी लाग्छ। जग्गा जग्गामा पाइँदैन, तपाईँहरू धन्यका जतिले यसरी प्रभु घरमा त्यही धेरै काम कुराहरू गर्नको लागि सघाउ पगाउ गर्नुहुन्छ। जग्गा जग्गामा जाँदाखेरि है यसरी प्रभुको घरमा काम गर्ने मान्छेहरू, सघाउ पगाउ गर्ने मान्छेहरू केही हुँदैन, ऊ भाँडा लडिरहेको हुन्छ, कहाँ के भइरहेको हुन्छ, मैला दैला हुन्छ, आज यसरी गर्दैन नि त। तपाईँहरू धन्यका गर्नुहोस्, इनाम छ, इनाम छ। माउन्ट पिस्काउँ जब म यसरी पुगेँ, सबैभन्दा पहिलो ट्रेनिङ चाहिँ भाँडा बाँझ्ने ट्रेनिङ थियो क्या है। चिसोमा भाँडा बाँझ्नु भने कस्तो चिसो हुन्छ, अब जाडो महिनामा आउनुहोस् न माउन्ट पिस्कामा भाँडा बाँझ्नुको लागि है। सोच्नुपर्छ, मुख धुनु पनि सोच्नुपर्छ, अन्त ओछ्यानमा पस्नु पनि सोच्नुपर्छ, सुत्नु लुगा फेर्नु पनि सोच्नुपर्छ एकचोटि राम्रोसँग, त्यति साह्रो चिसो हुन्छ। अनि मेरो मनले भन्थ्यो क्या, त्यो भाँडा माझ्दै गर्दा नि, अब भाँडा पनि 2-4 वटा 10-8 वटा कहाँ हो त, जानेहरूलाई थाहा छ कति भाँडा थुप्रिन्छ त्यहाँ भनेर है। अन्त त्यहाँनिर मेरो मनले भन्थ्यो क्या, यो प्रत्येक मैले माझेको गिलासमा चाहिँ, म यहाँ गिलास माझ्दैछु, थाल माझ्दैछु, प्रभुले हेभेनली अकाउन्टमा मेरो यसरी इनाम जोड्नु हुँदैछ भनेर मेरो मनले भन्थ्यो क्या। त्यो जाडो त कहाँ भाग्थ्यो भाग्थ्यो क्या, इनाम छ क्या त्यहाँनिर, इनाम छ प्रियो। प्रोगरको लागि गरेको गमलामा पानी हाल्नु पर्थ्यो कि, अनि मेरो मनले भित्रबाट भन्थ्यो, म यहाँले गमलामा पानी हाल्दैछु, प्रत्येक गमलामा पानी हालेको इनाम प्रभुले माथि जोड्नु हुँदैछ भन्ने लाग्थ्यो क्या। प्रभु यीशु ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह। जसलाई हामीले पछ्याइरहेका छौँ, त्यो पछ्याइरहेको व्यक्तिलाई हामीले हेर्दै हिँडेन भनेदेखि हामी कसरी, त्यो व्यक्तिले हामीलाई कहाँ लैजान खोजेको हो, त्यो गन्तव्य उसले हामीलाई कहाँ लैजान चाहेको हो, त्यो गन्तव्यमा हामी कसरी पुग्न सक्छौँ, सक्नु सक्छौँ त भन्नुहोस् त, सक्दैनौँ है।
मन कुनै अन्जान ठाउँमा हामी जानु पर्यो, एकदमै भिडभाड छ त्यो जग्गा, हामी त्यो जग्गामा पहिलोचोटि यसरी यात्रा गरिरहेका छौँ अरे, र कुनै जान्ने व्यक्तिले, चिन्ने व्यक्तिले हामीलाई डोर्यायो अरे, है उसले हामीलाई डोर्याएर लैजाँदैछ अरे। अब भिडभाडमा हातसम्म मात्रै हिँड्ने कुरा भएन, ऊ अघि अघि हिँड्छ, हामी पछि पछि हिँड्छौँ है, अनि उसलाई हेर्दै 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 हामी हिँड्छौँ। कतै त्यो भिडभाडमा हामीले उसलाई हेर्न चुक्यौँ भनेदेखि के हुन्छ, हामी के हुन्छौँ भन्नुहोस् त, हराउँछौँ हो कि होइन, हराउँछौँ हामी, यस्तो धेरैचोटि हामी हराएको पनि होला है। यसकारण जसलाई हामीले पछ्याइरहेका छौँ, पछ्याएको व्यक्तिलाई हामीले सधैँ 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 हेर्नुपर्छ। म एकछिन चाहिँ हेर्दिनँ, एकछिनपछि हेर्छु भनेर तपाईँले अन्त्यतिर हेर्न थाल्नुभयो, त्यहाँ राम्रो राम्रो कुराहरू, सिनहरू देख्नुभयो अरे, अथवा कुनै सुन्दर घर देख्नुभयो अरे, सुन्दर कुनै अरू केही कुरा देख्नुभयो अरे, तपाईँ त त्यतातिर पो भुलिनु भएछ। तपाईँलाई डोर्याउने मान्छे त अघि बाटो काटिसकेछ, कहाँ डाँडा काटिसकेछ, तपाईँ के हुनुहुन्छ, के हुनुहुन्छ भन्नुहोस् त, हराउनुहुन्छ कहाँ। यस कारणले गर्दा यस्तै प्रकारले प्रिय हो, आज हामीले ख्रिस्टलाई त पछ्याउने निदो गऱ्यौँ है, ख्रिस्टको बाटोमा हामीले यो आत्मिकै पथमा पाइला त राख्यौँ, तर दुर्भाग्यको कुरा है, दुःखको कुरा, जसलाई पछ्यायौँ उहाँलाई चाहिँ हेर्न भुल्यौँ क्या, हो कि होइन भन्नुहोस् त। तपाईँले हाम्रो दशा यस्तै भएको छ कि छैन, छ कि छैन भन्नुहोस् त, यस्तो भएको छ यो, है मैले पनि अनुभव गरेको कुरा हो, तपाईँहरूले पनि आफ्नो आत्मिक जीवनमा अनुभव गर्नुभएको छ। अब बिच बाटोमा अलपत्र परेपछि के हुन्छ, त्यो हराएको मान्छे, त्यो भिडमा हराएको मान्छे, जसलाई उसले पछि, जसले उसलाई डोराइरहेको थियो है, जसको सहारा लागेर ऊ अगाडि बढिरहेको थियो, त्यो व्यक्ति ऊ कहाँ, त्यो भिडमा हरायो हरायो, तपाईँ भिडमा कहाँ हराउनु भयो हराउनु, ऊ कता पुग्यो, तपाईँ कता पुग्नु भयो, के हुन्छ त्यसपछि, तपाईँ हराउनेको हालत, म हरायो भने मेरो हालत के हुन्छ, एकदमै म के गर्न थाल्छु, डराउन थाल्छु है, अत्तालिन थाल्छु है, तीमाथि फोन पनि नहोस् होइन, केही सम्पर्क कुनै माध्यम नहोस्, अनि के हुन थाल्छु, म एकदम डराउन थाल्छु, आत्तिन थाल्छु है, उस्तै परेर रुन पनि थाल्छौँ होइन, कहाँ जाने, के गर्ने, बाटो चारैतिर छ, यता जाने कि उता जाने कि, हामी अन्यलमा पर्छौँ कि पर्दैनौँ प्रिय हो, हामी अन्यलमा पर्छौँ। यसकारण आजै दिनहरूमा हामी धेरै धेरै विश्वासीहरू प्रभुलाई पछ्याएर पनि हामी अन्यलमा परिरहेका छौँ है, जसलाई पछ्याएका हौँ, जसलाई हेरेर हामी हिँड्नु पर्थ्यो, विश्वास त गऱ्यौँ, हेर्न चुक्यौँ क्या है, जता मन लाग्यो त्यतै हेऱ्यौँ हामीले है, यता हेरेँ यतै रम्झौँ, उता हेरेँ उतै रम्झौँ, यति सुन्दर कुरा उतै यसरी हामीलाई रन भुल्लोमा पारिदिन्छ, ती संसारका कुराहरूतिर हामी भुलियौँ क्या, र जसले गर्दाखेरि गन्तव्य कता हो, लक्ष्य कता हो, तर त्यो लक्ष्यलाई छोडेर हामी अन्तैतिर यसरी प्रिय हो हामी भुलिरहेका छौँ है। यसकारणले गर्दा ख्रिस्टलाई नहेर्दाको परिणाम हाम्रो जीवनमा यी अशान्ति, पीडा, समस्या, सानोतिनो कुराले निराशा है, ख्रिस्टलाई नपछ्याउँदाखेरि अनात्मिक जीवन होइन, एउटा विजय जीवन जिउन नसकेको कुरा, दैनिक जीवनमा यहाँ पनि लडिरहेको, त्यहाँ पनि लडिरहेको, पछारिरहेको, सानोतिनो पापहरूले पनि हामीलाई एकदमै यसरी लडाइरहेका, पछारिरहेका, सानोतिनो कुरामा पनि हामी विजय बन्न नसकेको, सानोतिनो परीक्षामाथि पनि हामी विजय हासिल गर्न नसकेको, एउटा हारको जीवन हामीले जिइरहेका हुन्छौँ है, सानोतिनो कुराले हामीलाई लडाइरहेको हुन्छ, यत्रो समस्याले पनि मनभरि पिर ल्याइदिइरहेको हुन्छ, सानो परीक्षाले पनि हामीलाई एकदमै प्रभुदेखि पर पुर्याइरहेको हुन्छ, त्यो परीक्षामा हामी गिरेर पापमा हामी फसिरहेका हुन्छौँ, किन भन्दाखेरि हामीले ख्रिस्टलाई हेर्न भुल्यौँ कि है, जसलाई हामीले लक्ष्य बनाएका थियौँ त्यो लक्ष्यलाई हेर्न हामीले भुल्यौँ, र लक्ष्यदेखि हामी यसरी दायाँ बायाँ लाग्यौँ। प्रिय हो, हुनसक्छ आज भिडमा पनि धेरैजना है तपाईँ लक्ष्यलाई छोडेर दायाँ बायाँ लागिरहनु भएको हुनसक्छ, लक्ष्यलाई छोडेर संसारको भिडमा हराइरहनु भएको हुनसक्छ, लक्ष्यमा छोडेर पापको रासभित्र रुमलिरहेको हुनसक्छ। प्रिय हो, यदि तपाईँ त्यो जग्गाबाट फर्केर फेरि जसलाई तपाईँले पछ्याउनु भएको थियो त्यो व्यक्तिलाई तपाईँले सहायताको खोज तपाईँले गर्नु भएन, सहारा माग्नु भएन भने तपाईँ त्यही पापको रासभित्र रुमलिएर तपाईँ एक दिन नरकमा पुग्नुहुनेछ। यस कारणले गर्दा नरक हाम्रो लक्ष्य होइन, परमेश्वरले नरक जानको लागि तपाईँले मलाई बचाउनु भएको होइन, आगोमा तडपिनको लागि तपाईँले मलाई बचाउनु भएको होइन परमेश्वरले है, परमेश्वरले तपाईँले मलाई अशान्तिमा तडपाउनको लागि परमेश्वरले बचाउनु भएको होइन,
परमेश्वरले तपाईँले मलाई पापमा रुमल लिनको लागि, पाप गर्नको लागि, पापमै जीवन जिउनको लागि, हारको जीवन जिउनको लागि, एउटा डिफिटेड लाइफ जिउनको लागि तपाईँले मलाई बचाएको होइन। परमेश्वरले तपाईँले मलाई बचाउनुको लक्ष्य महान लक्ष्य छ। परमेश्वरले तपाईँलाई मलाई बचाउनुको लक्ष्य उहाँ जस्तै बनाउनको लागि उहाँले तपाईँले मलाई बचाउनु भएको हो। उहाँको स्वरूपमा ढाल्नुको लागि उहाँले तपाईँले मलाई बचाउनु भएको हो। उहाँको जस्तै स्वभावमा परिणत गर्नको लागि उहाँले तपाईँले मलाई बचाउनु भएको हो। उहाँको पवित्रतामा हामीलाई ढाल्नको लागि उहाँले हामीलाई बचाउनु भएको हो। तर प्रिय हो, आज हामी लक्ष्यलाई यसरी नहेरेको कारण, नताकेको कारणले गर्दा हेर्नुहोस् हामी कता कता हराइरहेका छौँ है। के लक्ष्यलाई ताकेर हामीले हिँडिरहेका हौँला है, कसै कसैले हिँडिरहेका हौँला, तर अक्सर गरेर ठुलो भिड चाहिँ प्रिय हो, आज मण्डलीभित्रको एउटा ठुलो जमात, ठुलो भिड चाहिँ संसारभित्र हराइरहेको छ, संसारभित्र हराइरहेको छ प्रिय हो। यस कारण के तपाईँ ख्रिस्टलाई हेर्दै हुनुहुन्छ? कसलाई हेरेर तपाईँ हिँडिरहनु भएको छ? कसलाई हेरेर तपाईँ यो आत्मिकी यात्रा गरिरहनु भएको छ? के तपाईँको लक्ष्य ख्रिस्ट हो वा तपाईँको लक्ष्य अन्त्यतिर छ? तपाईँले संसारका कुनै चिजलाई लक्ष्य बनाइरहनु भएको छ वा ख्रिस्टलाई तपाईँले लक्ष्य बनाइरहनु भएको छ? आफैले आफूलाई प्रश्न सोध्नुहोस्। यस कारणले गर्दा ख्रिस्टलाई हेर्नुपर्छ प्रिय हो। लक्ष्यलाई हेरिएन भने, ख्रिस्टलाई हेरिएन भने हामी हराउन सक्छौँ, बाटो बिराउन सक्छौँ। बाटो बिराएको मान्छे गन्तव्यमा पुग्दैन है, गन्तव्य पुग्दैन, उसलाई धेरै समय लाग्छ है, धेरै समय लाग्छ त्यो गन्तव्यमा पुग्नको लागि, अथवा कति त त्यो गन्तव्यमा नपुग्न पनि सक्छन्। यसैले गर्दा धेरैजना बिच बाटैबाट अलपत्र परेर फेरि कतैतिर इजरायलीहरूले मिस्रतिर फर्किन्छ भने जसरी उनीहरू पनि धेरैजना संसारतिर फर्किएका यस्ता धेरै हाम्रो बिचमा उदाहरणहरू छन् प्रिय हो, धेरै उदाहरण छ। यस कारणले गर्दा लक्ष्यलाई हेर्न हामीले यसरी चुक्नु हुँदैन। संसारमा त मान्छेहरूले भन्छ उद्देश्य लक्ष्य यस्तो लिनु अरे है, कमसेकम उद्देश्य लिँदै नलिनु, लक्ष्य लिँदै नलिनु, लक्ष्य उद्देश्य लिइसकेपछि कसलाई है, चन्द्रमालाई यसरी चन्द्र नपुगि नछोड्ने भन्छ नि, उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भन्ने कहाँ सुनेको, लक्ष्मीप्रसाद देवकोटाले भन्नुहुन्छ क्या है। यस्तो लक्ष्य गहिराईमा यसरी समुद्रमा डुब्दै नडुब्नु रे, डुबेपछि त्यो मोती नटिपी नफर्किनु भन्छ अन्त है। यस कारणले गर्दा ख्रिस्टको बाटोमा पाइला राख्दै नराख्नु, राखिसकेपछि गन्तव्यमा पुग्ने हिसाबले अथवा स्वर्गै ताकेर स्वर्गैभित्र पस्ने हिसाबले विजय जीवन जिउने हिसाबले हामीले यो आत्मिकी पथमा पाइला राख्नुपर्छ प्रिय हो। नत्र भनेदेखि संसारको मान्छे र तपाईँ र हामीमा के फरक छ र होइन भन्नुहोस् त, संसारको मान्छे र हामीमा के फरक छ? यदि हामीले विजय जीवन नजिउने हो भनेदेखि, यदि हामीले होलिनेसलाई पवित्रतालाई हामीले कायम नराख्ने हो भनेदेखि, ख्रिस्टको रूपमा नढालिने हो भनेदेखि हामीलाई यो आत्मिकी बाटोमा हिँडेको केही पनि फाइदा छैन प्रिय हो। हेर्नुहोस् संसारको मान्छेहरू हामीमा केही पनि फरक रहँदैन, उनीहरू जस्तै हामी जिउँछौँ, उनीहरू जस्तै हिँड्छौँ, उनीहरू जस्तै सोच्छौँ, उनीहरूको जस्तै विचार छ है, उनीहरूको जस्तै लक्ष्य हाम्रो पनि छ भनेदेखि के फाइदा भएर? परमेश्वरका जनहरूको लक्ष्य बेग्लै हुनु पर्दैन र, परमेश्वरका जनहरूको विचार बेग्लै हुनु पर्दैन र, परमेश्वरको जनहरूको मन भावना बेग्लै हुनु पर्दैन र? कारण हामी फरक मान्छेहरू हौँ है प्रिय, हामी कसलाई बोकेर हिँड्ने मान्छेहरू हौँ, कसलाई हृदयमा बोकेर हिँड्ने मान्छे हौँ? ख्रिस्टलाई। ख्रिस्ट टाढो हुनुहुन्न, तपाईँभित्र हुनुहुन्छ, नयाँ जन्म पाएको व्यक्तिको हृदयभित्र यो ख्रिस्ट हुनुहुन्छ प्रिय। यस कारण लक्ष्यलाई हामीले भुल्नु हुँदैन। जिन्दगीमा लक्ष्यलाई बोल्दाखेरि यतै पनि उतै पनि एउटा लक्ष्य नराखिकन चारैतिर चाहेर हिँड्दाखेरि त्यो मान्छे कतै पनि पुग्दैन लास्टमा है। एउटा उद्देश्य राखेर हामीले हिँड्नुपर्छ प्रिय हो, नत्र भनेदेखि संसारको मान्छे र हामीमा केही पनि फरक रहँदैन। उनीहरू मन्दिर जान्छन्, हामी चर्च आउँछन् आउँछौँ, उनीहरू रामायण पढ्छन्, हामी बाइबल पढ्छौँ है, भलै टेकाटाला नलाउँला है, अरू कुराहरू नगरौँला, तर यतिको लागि मात्र हो र प्रभुले बचाएको हामीलाई? होइन नि, उहाँको उद्देश्य ठुलो छ। उहाँ जस्तै बनाउनको लागि चाहिँ तपाईँले मलाई बचाएको है प्रिय हो। उहाँलाई हेरेर हिँड्नको लागि उहाँले हामीलाई बचाएको हो। उहाँलाई किन हेर्नु? हेरिसकेपछि त्यो जसलाई हामीले लक्ष्य बनाएर हिँडेका हुन्छौँ है, उहाँबाट हामीले इमिटेट गर्नु पऱ्यो नि, उहाँबाट हामीले नक्कल गर्नु पऱ्यो नि, उहाँबाट हामीले अनुकरण गर्नु पऱ्यो नि। त हामीले किन हेर्ने भन्दा उहाँबाट सिक्नको लागि हेर्ने है, किन हेर्ने भन्दा उहाँको अनुकरण गर्नको लागि हामीले हेर्नुपर्छ प्रिय हो। यस कारणले गर्दा हामीले ख्रिस्टलाई हेर्न है बोल्नु हुँदैन। हाम्रो लक्ष्य को हो? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
है यति महान लक्ष्य राख्ने मान्छेहरू पो त हामी है। ख्रिस्टलाई लक्ष्य बनाएर हिँड्नु भनेको त यस्तो जसले पाए त्यस्तो त्यसले सौभाग्य कहाँ पाउँछ। 3 करोड मान्छेहरू छन् नेपालमा है, 3 करोडभन्दा पनि बेसी पुगिसकेको नेपालको पपुलेसन। त्यो मध्येबाट तपाईँ र म हामी आज कति थोरै मात्र आज यो हलभित्र छौँ। हेर्नुहोस् त तपाईँ के सौभाग्यशाली मान्छे होइन कि ती मान्छेहरूले परमेश्वरलाई बोकेर हिँड्नु पाए, भन्नुहोस् त पाएन। तर तपाईँ र म जस्तो मूर्ख मान्छेहरूले राम्रा भएर होइन, न त हामी पहिला राम्रो थियौँ न त अहिले नै राम्रो छौँ, छैनौँ। तर उहाँको अनुग्रहले गर्दा है हामीले यो सौभाग्य पाएका हौँ। यो सौभाग्यलाई हामीले दुरुपयोग गर्नु हुँदैन है, यसलाई सदुपयोग गर्नुपर्छ यो सौभाग्यलाई। त्यस कारण ख्रिस्टलाई पाउनु भनेको, ख्रिस्टलाई भेट्नु भनेको जिन्दगीको सबैभन्दा ठुलो एउटा सौभाग्य रहेछ क्या, सौभाग्य रहेछ है। म चाहिँ सौभाग्य ठान्छु है, यो ख्रिस्टलाई भेट्न पाउनु मेरो जिन्दगीको सबैभन्दा ठुलो सौभाग्य म ठान्छु क्या। प्रिय हो, हाम्रो सौभाग्य हो। यसलाई कर र बोझ सम्झिनु हुँदैन प्रभुको सेवकाईलाई, प्रभुको भक्ति गर्नु बोझ र कर भार सम्झिनु हुँदैन। तपाईँ र मेरो सौभाग्य हो प्रिय हो। परमेश्वर यस्तो महान, कस्तो महान भन्ने कुरा हामीले 2 दिन हेरिसक्यौँ। यस्तो महान परमेश्वरलाई दिलभित्र बोकेर हिँड्नु पाउनु, तपाईँ र जस्तो म जस्तो मान्छेले आकाश र पृथ्वी बनाउने परमेश्वरलाई बोकेर हिँड्न पाउनु सौभाग्य होइन हाम्रो, सौभाग्य हो। यस कारणले गर्दा सौभाग्यलाई हामीले सदुपयोग गर्नुपर्छ प्रिय हो। यस कारणले गर्दा के हामीले ख्रिस्टलाई हेर्दै हिँडिरहेका छौँ है, आजको दिनसम्म ख्रिस्टलाई हेर्ने निर्णय गर्नुभएको छैन भने यो तपाईँको लागि सौभाग्य हो। मैले पनि आजभन्दा 20 वर्ष अगाडि यो ख्रिस्टलाई हेर्ने सौभाग्य पाएँ क्या है, ख्रिस्टलाई हेर्ने, प्रभु यीशु ख्रिस्टलाई हेर्ने सौभाग्य पाएँ आजभन्दा 20 वर्ष अगाडि, सन् 2002 साल सेप्टेम्बर 5 तारिकको दिन है। मैले पनि यो ख्रिस्टलाई हेर्ने सौभाग्य पाएँ। म त नास्तिक मान्छे थिएँ, संसारमा ईश्वर छैन भनेर म भन्थेँ क्या। त्यति बेला म 16 वर्षको थिएँ। संसारमा ईश्वर छैन है, संसारमा कुनै पनि यस्तो दैविक शक्ति छैन, संसारमा भूत प्रेत पनि छैन, अनि भूत प्रेत बोक्सी दाहिनी धामी झाँक्रे ईश्वर कुनै प्रति पनि आस्था लाग्दैन थियो। संसारमा ईश्वर छ भनेदेखि हाम्रो अगाडि आओस् टुप्लुक्क अनि हामी विश्वास गर्छौँ भनेर म र मेरो साथीहरूले भन्ने गर्थ्यौँ क्या है। यस्तो मान्छेलाई पनि परमेश्वरले यो परमेश्वरलाई हेर्ने, ख्रिस्टलाई हेर्ने सौभाग्य प्रभुले प्रदान गर्नुभयो क्या है। आजभन्दा 20 वर्ष अगाडि है यो ख्रिस्टलाई हेर्ने, मैले पनि यो ख्रिस्टको पाइलामा टेक्ने सौभाग्य पाएँ प्रिय हो है। म जस्तो नास्तिक मान्छेलाई परमेश्वरले बचाउनु भयो, जिन्दगीमा सबै कुराबाट वाक्क भएर मृत्युको दिनलाई पर्खिरहेको बेलामा क्या है, सबै कुरा यसरी जिन्दगीबाट हार खाएर जुन बिमार, एउटा बिमार थियो मलाई, अनि त्यो बिमारले चाहिँ मलाई यसरी धामी झाँक्रीले पनि यसरी डक्टर उपचारबाट नि भएन, धामी झाँक्रीमा त्यो विश्वासै लाग्दैन थियो, गरिएन पहिला, डक्टर उपचार गरियो, डक्टरले पनि निको पार्न सकेन, धामी झाँक्री गऱ्यो, धामी झाँक्रीले पनि निको पार्न सकेन है। अन्तमा केही सिप नलाग्दाखेरि चाहिँ एक फेर प्रभु यीशु ख्रिस्टलाई पुकारी हेरेको है, अनि जससँग मैले प्रार्थना गरेँ, सबैभन्दा पहिलो प्रार्थना जसले मेरो निम्ति गरिदिनु भयो है, उहाँ यसरी आज यो हलमा संयोगवश आउनु भएको रहेछ है, जसले मलाई त्यो पहिलो प्रार्थना, ख्रिस्टलाई हेर्नको लागि पहिलो प्रार्थना गरिदिनु भएको थियो है। यस कारणले गर्दा त्यो समयदेखि आज यो प्रभु यीशु ख्रिस्टलाई यसरी आज हेर्ने एउटा सौभाग्य परमेश्वरले मलाई पनि दिनुभएको छ प्रिय। यस कारणले गर्दा प्रभु यीशु ख्रिस्टलाई जसै मैले हेरेँ, हेर्नुहोस् होइन, मेरो लामो समयदेखिको त्यो समस्या अद्भुत प्रकारले परमेश्वरले मलाई जाति गर्नु, एउटै प्रार्थनाले, एउटै हेराइले मात्रै बाँच्नुको लागि मात्रै मैले प्रभु यीशु ख्रिस्टलाई ग्रहण गरेको हो, रोगबाट निको हुनको लागि मात्रै अचम्म प्रकारले मलाई निको पार्नु भयो। त्यसपछि खोजी गर्न थालियो है, त्यहाँबाट चाहिँ मेरो मनले भन्न थाल्यो, संसारमा कोही ईश्वर छ भनेदेखि बाइबलको परमेश्वर चाहिँ सत्य परमेश्वर रहेछ भनेर त्यहाँबाट विश्वासको यसरी जग त्यहाँबाट बस्यो क्या। एकदम प्रिय हो, आज तपाईँहरूको मनमा शङ्का छ भनेदेखि है, संसारमा आज संसारमा भएका कुनै पनि है चिजहरू चाहिँ जसलाई यसरी संसारका मान्छेहरू ईश्वर भनेर पूजा गरेका, भक्ति गरेका हुन्छन्, आज ती ईश्वर होइनन् है। उनीहरूको क्रियाकलाप देखेरै मलाई पनि विश्वास नलागेको थियो, जति बेला मैले प्रभुको कुरा सुनेको पनि थिइनँ है। त प्रभु यीशु ख्रिस्ट बाहेक अरू कोही पनि यो संसारमा परमेश्वर छैन है, कोही पनि यो परमेश्वर यो संसारमा छैन। यस प्रकारले गर्दा त्यो समयदेखि ख्रिस्टलाई हेर्न थालियो, र पछिबाट है पछिबाट यति मात्र होइन, यो जिन्दगी नै प्रभुको सेवकाई गर्नुपर्छ भन्ने प्रकारको एउटा बर्डन परमेश्वरले मलाई दिनुभयो क्या है।
त्यो चाहिँ पछिबाट आएर यसरी मैले दोलखामा हुँदाखेरि है तल मागाफेदीमा मैले प्रभुलाई विश्वास गरेँ. मेरो घर चाहिँ चरीकोट दोलखा जिल्ला सुन्नु भएको छ कति पुग्नु पनि भएको छ फर्स्टको हो. धेरैले मलाई दार्जिलिङको भनेर सम्झिनुहुन्छ है पहिला पहिला घरले त चिन्नुहुन्छ तर उतैबाट मात्र आउने हुनाले यो मान्छे चाहिँ दार्जिलिङको भनेर धेरैले भन्नुहुँदो रहेछ. म दार्जिलिङको होइन, मेरो आत्मिक थलो यही हो है. कनान नै मेरो आत्मिक थलो हो, यसै जग्गाबाट मेरो आत्मिक जीवनको पालन पोषण भएको हो है. यहीँनिर हाम्रा दाजुहरू अङ्कलहरू यसरी आन्टीहरू दिदीहरू जसहरूले यसरी प्रभुमा डोर्याउनु भयो यहीँनिर हुनुहुन्छ. कति आज यो हलमा हुनुहुन्छ भने कति प्रभुमा जानुभयो है. त यस प्रकारले गर्दा यसै जग्गा चाहिँ मेरो आत्मिक थलो हो, यसै जग्गामा मैले धेरै समयसम्म प्रभुलाई पाएर सेवा सङ्गति गरेको हो है. र पछिबाट यसरी यस जग्गामा 2 वर्षसम्म सेवा सङ्गति भएन चरीकोटमा हुँदाखेरि. अनि तर पनि हामीले प्रभुको सेवा सङ्गति गर्न बिहान बेलुका पाठ पढ्न पारिवारिक सङ्गति गर्न छोडेनौँ है. 16 वर्ष हुँदा प्रभुलाई पाइयो, त्यसपछि गएर कलेज पढ्ने सिलसिलामा काठमाडौँ आइयो र त्यहाँबाट यसरी कनानमा है पर पुरानो सेवाघरमा त्यहाँनिर सेवा हुन्थ्यो त्यहाँनिर यसरी सङ्गति गर्न थालियो. अनि मलाई लाग्छ त्यो जीवनमा सेवामा निस्किनुभन्दा अगाडि म काठमाडौँ आइसकेपछि मलाई जहाँसम्म लाग्छ एकै शनिबार पनि मैले मिस गरिनँ. यति यसरी क्या त तृष्णा हुन्थ्यो क्या, शनिबार कहिले आउँछ हप्ताभरि त कलेज जानुपर्ने पढ्नुपर्ने होइन, शनिबार कहिले आउँछ भन्ने तृष्णा हुन्थ्यो क्या. अनि मलाई जहाँसम्म लाग्छ मलाई मैले मेरो मेमोरीले भ्याएसम्म मैले एकै शनिबार पनि मिस गरिनँ जस्तो लाग्छ है. हप्ताभरि त आउन पाइँदैन थियो तर शनिबारको सेवाकाई चाहिँ मैले मिस गरिनँ. तर पछिबाट जब छुट्टेको समय हुन्थ्यो अनि त्यति बेला चाहिँ मैले सबै सेवाकाहरू यसरी एटेन्ड गर्न सकेँ है. त यस प्रकारले गर्दा मैले यसरी ग्रेजुएसन सकेँ. अनि ग्रेजुएसन सकेपछि अब युनिभर्सिटी जानुपर्ने भयो अनि मैले युनिभर्सिटी जोइन गरेँ. त्यो चाहिँ केयु थियो, केयु युनिभर्सिटी, केयु जसको अर्थ चाहिँ काठमाडौँ युनिभर्सिटी होइन तर कनान युनिभर्सिटी हो है. टियु र केयुमध्ये मैले केयु जोइन गरेँ तर काठमाडौँ युनिभर्सिटी होइन कनान युनिभर्सिटी, जहाँ चाहिँ यसरी यो यसरी यी विशाल अथाह कुराको अध्ययन गर्नको लागि है, जहाँ चाहिँ धेरै प्रकारको अध्ययनहरू है, यति भास विषय यति गहन विषय हो यो कुरा अध्ययन गर्नको लागि कनान युनिभर्सिटी जोइन गरेँ. त्यसै 2008 साल जनवरी 14 तारिक 2008 साल जनवरी 14 तारिक चाहिँ थियो. किन भनेदेखि मेरो लक्ष्य यो थिएन, मेरो लक्ष्य केही गर्ने पढ्ने केही गर्ने एउटा लक्ष्य थियो, मेरो पनि आफ्नै लक्ष्य थियो. जसरी तपाईँहरूको अहिले यङहरूको छ 18, 19, 20, 21 है, म 22 वर्षको उमेरमा 21 कम्प्लिट भएर 22 वर्षको उमेरमा चाहिँ यो निर्णय गरेको थिएँ. मेरो पनि आफ्नै लक्ष्य थियो तर पछिबाट मेरो लक्ष्य अचानक चेन्ज भयो, म आफैले पनि थाहा छैन कसरी त्यो मेरो माइन्ड चेन्ज भयो भन्ने कुरा क्या है. यति साह्रो मेरो माइन्ड चेन्ज भयो, मलाई त खालि सेवाघरमै बस्नु मनपर्ने है, के अरे सेवाघरमै छुट्टीको समय सेवाघरमै आएर काम गर्नु मनपर्ने, अनि सेवामा आउँदाखेरि यहीँ बसिरहनु पाए पनि हुने नि सधैँभरि जस्तो लाग्थ्यो क्या है. सेवा गर्ने दाजु दिदीहरू हुनुहुन्थ्यो, कविता दिदीहरू, भवेन्द्र दाजुहरू हुनुहुन्थ्यो है, बहिनी मधुहरू पनि हुनुहुन्थ्यो, अरूहरू पनि कतिजना यसरी दाजु दिदीहरू भाइ बहिनीहरू हुनुहुन्थ्यो. अनि साह्रै के अरे क्या त घरमा बस्ने मन नपर्ने, कोठामा बस्ने मन, यहीँ बानेश्वरमा बस्थेँ बिजुली बजार थापाकोमा. अनि त्यो त बिरानो लाग्न थाल्यो. त्योभन्दा अगाडिसम्म म 24 घन्टा पनि म एक्लै कोठामा बिताउन सक्थेँ तर पछि पछिबाट माइन्ड चेन्ज भयो क्या. यति साह्रो माइन्ड चेन्ज भयो कि पढ्न पनि मन लाग्न छोड्यो त्यसपछि त है. अनि सेवाघरमै बस्नु मन यसरी मन लाग्ने जब मैले ग्रेजुएसन सकिसकेको थिएँ त्यति बेला, अनि त्यसपछि सधैँ सेवामा आउन थालेँ है. कोही कोही बेला यसरी भनेर बस्थेँ पनि सेवाघरमै, र यस प्रकारले गर्दा मेरो माइन्ड चेन्ज गर्नुभयो परमेश्वरले क्या. अनि त्यसपछि चाहिँ मैले प्रार्थना गर्नु थालेँ के गर्नुपर्ने है, सेवा गर्ने के हो, मैले राम्रोसँग बुझेको पनि थिइनँ त्यो समयमा. तर त्यो विचार मेरो मनमा आउँथ्यो क्या, कसैले बोलाएर म सेवा निस्केको होइन, कसैले तिमी सेवा गर्नुपर्छ, कसैले यसरी भनेर बोलाएर प्रभु घरमा आएको होइन, मेरो आफ्नै लक्ष्य थियो है. तर परमेश्वरले त्यो प्रकारको एउटा उहाँको आत्माले त्यो बर्डन मेरो मनभित्र हालिदिनु भयो क्या है. मनभित्र अचम्म लाग्छ कसरी त्यो दिनहरू सम्झिँदाखेरि क्या, अचम्म लाग्छ कसरी म निस्केँ, कसरी मैले घर छोडेँ भन्ने कुरा नि. त यस प्रकारले गर्दा अर्कै विचार माइन्ड है. अनि त्यहाँबाट यसरी उता यसरी घरमा गयो, कोठामा गयो, यसरी अशान्ति लाग्ने, अनि यो प्रभु घरमा आयो एकदम शान्ति लाग्ने, प्रभु काम गर्नु पाउँदा शान्ति लाग्ने. अब त्यो छुट्टीको समय थियो त्यसले गर्दा म सधैँ सेवामा आउनु पाउँथेँ. मङ्गलबार आइतबार पनि सेवा हुन्थ्यो त्यति बेला
आइतबार सहित धन्यवाद को सेवा हुन्थ्यो बेलुकी सायद 2 बजेदेखि होला, अनि मंगलबार प्रार्थना सेवा हुन्थ्यो, मंगलबार पनि आउँथे, अनि बिहीबार कटेज मिटिङ हुन्थ्यो, कटेज मिटिङमा पनि यसरी आउँथे, अनि शुक्रबार दाजुभाइको सेवा हुन्थ्यो, प्रदीप दाजुले यसरी लिड गर्नुहुन्थ्यो दाजुभाइको सेवा, अनि त्यति शुक्रबारको सेवा नि आउँथे, शनिबारको सेवामा पनि छुट्टीको त्यो छुट्टी भएको कारणले गर्दाखेरि, अनि पछि सम्झँदा फेरि दुःख लाग्थ्यो क्या, अब अलिक दिनपछि फेरि कलेज जोइन गर्नुपर्छ है, कामहरू जोइन गर्नु पर्ला, काम गर्नु पर्ला, अनि त्यति बेला त म यो हप्ताभरिको सेवाकै आउन पाउँदिनँ, खल्लो लाग्थ्यो क्या है, यो सबै म मिस गर्छु, यो सबै इन्भाइरोमेन्ट भनेर खल्लो लाग्थ्यो। अनि त्यहाँबाट मैले यो मनको कुराहरू 1-2 जनालाई सेयरिङ गरेँ है, धेरै सबैसँग मैले सेयरिङ गरिनँ, तर 1-2 जनासँग दाजु अबुको कुरा नै हुनुहुन्छ है, उहाँहरूले यसरी उहाँसँग मैले यो कुरा सेयरिङ गरेँ, अनि अर्को दाजु कर्नलियस सायद यहाँ हुनुहुन्छ हुनुहुन्न, उहाँसँग मैले सेयरिङ गरेँ, अनि यसरी उहाँले सल्लाह दिनुभयो, दाजु हबकुक दाजुले नै सल्लाह दिनुभएको, प्रार्थना गर्नु, उपवाससहित प्रार्थना गर्नु भनेर उहाँले भन्नुभयो, अनि त्यसपछि मैले उपवाससहित प्रार्थना गर्नु थालेँ, अनि प्रभुले मलाई वचन दिनुभयो है, प्रेरित 13:2 मेरो निम्ति बर्नबास र साउललाई यस कामको लागि अलग गर भनेर, मैले एक्लै उपवाससहित प्रार्थना गर्दाखेरि प्रभुले यो वचन दिनुभयो, र त्यसपछि चाहिँ अरू धेरै प्रतिज्ञा प्रभुले मलाई दिनुभयो, त्यसपछि चाहिँ यो प्रभुको बाटोमा हिँडिरहनको लागि यसरी यो उहाँले अनुग्रह दिनुभयो है, र पढ्दाखेरि लामो हुन्छ होला, तर त्यहाँनिर त्यो कुराले त्यहाँबाट म कन्फर्म भएँ, अझ धेरै प्रतिज्ञाहरू मागेँ, प्रत्येक वचनले मलाई छुन्थ्यो क्या है, हरेक वचनले घुमाएर मलाई यसरी मेरो हृदयलाई छुन्थ्यो, जिन्दगी यति नै हो, म त यतिको लागि जन्मेको भन्ने हुन्थ्यो क्या है, यतिको लागि जन्मेको, अब जसले पनि गर्छ यो संसारमा जन्मिनु, हुर्किनु, बढ्नु, कमाउनु होइन, जागिर खानु, कमाउनु, बिहाबारी गर्नु, अन्त्यमा मर्नु, यतिको यति हो मान्छेको जिन्दगी भनेर यो विचारले धेरै सताउन थाल्यो, र जबसम्म मैले निर्णय गरिनँ प्रभुको घरमा आउने, प्रभुको सेवा गर्ने, तबसम्म मेरो मनमा चयन भएन क्या, यति साह्रो अशान्ति भइरहने, अनि पछिबाट निर्णय गरिसकेपछि 2008 साल जनवरी 14 तारिक यसै जग्गाबाट मैले प्रभुको सेवा गर्ने निर्णय गरेको हो है, अनि त्यसपछि सेवा गर्ने निर्णय गरिसकेपछि त्यहाँबाट अब ट्रेनिङको लागि माउन्ट पेस्का जानुपर्छ भन्ने भयो है, दाजु रुफस दाजु त्योभन्दा अगाडि त्यहाँ बसेर 2-2.5 साल बसेर आउनु भएको थियो केही समय अगाडि, अनि उहाँसँग जानुपर्छ भनेपछि 2008 साल मै म एप्रिल 4 तारिकको दिन यहाँबाट दार्जिलिङ गएको, हुन त यहाँबाट मलाई एक वर्षको लागि पठाउनु भएको हो, अनि मैले धेरै समयसम्म दिन गन्दै बसेँ क्या, फर्किने दिन नि है, यति साह्रो अब क्या त त्यो नयाँ जग्गा है, नयाँ अनुभव, मान्छेहरू पनि चिनेको थिइनँ, अनि त्यहाँ गइयो, एडजस्ट हुनु धेरै समय लाग्यो क्या, अनि धेरै समयसम्म लगभग 6 महिनासम्म चाहिँ मैले डायरी नै मेन्टेन गरेँ, दिन गन्दै बसेँ क्या, अब 6 महिना छ काठमाडौँ फर्किने दिन भन्दै क्या, अनि 1 वर्ष भयो, 2 वर्ष भयो, समयहरू यसरी बित्दै गए, मलाई लाग्छ एकचोटि यहाँबाट बोलाउनु भएको थियो, अनि त्यो समयमा अब कारणवश प्रभुको इच्छा थिएन वा के भयो म आउन सकिनँ, अनि त्यसपछि सायद यहाँबाट पनि सोच्नु भयो होला, अब यो मान्छे नफर्किनेर उतै भासिने रहेछ भन्ने सोच्नु भयो होला, त्यसपछिको दिनभरमा चाहिँ यहाँबाट मलाई बोलाउनु भएको छैन, सायद प्रभुको इच्छा यस्तै हो वा म के हो म जान्दिनँ है, अनि प्रभुले आजको दिनसम्म 2008 सालदेखि आज 14 वर्ष बितेछ दार्जिलिङमा प्रभुको सेवकाई गर्दैछु, र म उता सङ्गति गरे पनि कनानको सधैँभरि सम्झना आइरहन्छ है, किनभने यो यसरी आत्मिकी जन्म भएको ठाउँ र यो जग्गाबाट चाहिँ परमेश्वरले मलाई आफ्नो धेरै कुराहरू एउटा स्पिरिचुअल बेस बसाल्ने, आत्मिक जग बसाल्ने एउटा मौका मैले यहाँ पाएको थिएँ, वचनको सेवा पनि यहीँबाट सुरु गरेको, अङ्कलले अब त्यति बेला म के थिएँ र है, त्यति बेला भर्खर 20-21 वर्षको केटा, तर पनि उहाँहरूले यसरी वचनको सेवामा लगाउनुहुन्थ्यो, म त्यो दिनमा के सेयरिङ गर्थेँ मलाई आफैलाई थाहा छैन, तर उहाँले भनेको कुरा अझै पनि मलाई याद छ, यसरी वचन दिनुपर्छ, वचन दिँदाखेरि त्यो वचनमा उत्साह पनि मिसिनुपर्छ, त्यो वचनमा चेतावनी पनि हुनुपर्छ, त्यो वचनमा यसरी सान्त्वना पनि हुनुपर्छ भनेर उहाँले मलाई भन्नुहुन्थ्यो, त्यो अझैसम्म पनि मलाई याद छ क्या, अङ्कलले भन्नुभएको, सायद उहाँले बिर्सिनु भयो होला है, र यस प्रकारले यो प्रभुको सेवकाई गरिँदैछ, यस प्रकारले गर्दा उहाँलाई हेर्दा है, उहाँको पछि लाग्दा र उहाँलाई हेर्दा कहिल्यै पनि नोक्सानी छैन रहेछ क्या है, अनि म यसो विगतलाई फर्केर हेर्छु है, विगतलाई फर्केर हेर्दाखेरि कहिले पनि मलाई पछुतो लाग्दैन है, कहिले पनि पछुतो लाग्दैन, प्रभु के अरे घर छोडेको 14 वर्ष भयो होइन, प्रभु घरमा बसेको विभिन्न प्रकारको कुराहरू हुन्छन्, अब कतिले यसरी कतिले पोजिटिभली लिन्छन्,
कतिले नेगेटिभली लिन्छन् सेवा गर्नेहरूलाई, कतिले खान नपाएर आयो पनि भनेर भन्लान्, हुन्छन् यस्ता मान्छेहरू है, कसैले काम गर्नुको दुःखले आयो भनेर पनि भन्लान्, तर म चाहिँ होइन है, काम गर्नुको दुःखले होइन, खान नपाएर पनि होइन, होइन क्वालिफिकेसन एउटा क्षमता नभएर पनि होइन, केही गर्नु सक्थे तर पनि यो प्रभुले बोलाइसकेपछि बाध्य हुँदो रहेछ क्या, यस्तो उहाँको बोलावट बेग्लै प्रकारको बोलावट रहेछ, यो बोलावटले चाहिँ मलाई बाध्य बनाएर चाहिँ यो प्रभु घरमा म आज छु क्या, है यो प्रभुको सेवकामा छु। आफन्तहरूले भने यो त बौलायो भनेर भने, पागल भयो भने भने, बिग्रियो भनेर, अहिले पनि प्रभुलाई नपाउने आफन्तहरूले बिग्रियो भनेर भन्छन् होइन, तर पनि जसले जे नै भने पनि यो यति ठुलो सौभाग्य रहेछ प्रभुको सेवकाई गर्नु चाहिँ क्या। यस कारणले गर्दा तपाईँहरूमध्ये कसैलाई यो प्रभुको सेवकाई गर्नको लागि प्रभुले बोलाइरहनु भएको छ भनेदेखि ढिलो नगर्नुहोस्। प्रभुले मलाई 2004 सालमै प्रतिज्ञा दिनुभएको रहेछ, 2008 सालमा आएर मात्रै मैले उहाँको बोलावटको प्रतिज्ञालाई यसरी बुझ्न सकेँ। त यस प्रकारले गर्दा यो यति सुन्दर कुरा रहेछ क्या, यसमा कहिले पनि पछाडि फर्केर हेर्नु परेन है, यो प्रभुको सेवका गर्दा कहिले पछाडि फर्केर मैले गल्ती गरेँ भन्ने आजको दिनसम्म लागेको छैन, आजको दिनसम्म, पछि पनि त्यस्तो नहोस् होइन, त्यस्तो विचार नहोस्, शत्रुले नहालिदियोस्, तर आजको दिनसम्म यो प्रभुको बाटोमा हिँड्दाखेरि कहिले पनि म गलत बाटोमा हिँडेँ जस्तो मलाई चाहिँ अहिलेसम्म लागेको छैन है, मैले गल्ती गरेँ जस्तो मलाई लागेको छैन, र परमेश्वरले हरेक कुरामा सहायता गर्नुभएको छ, हरेक कुरामा उहाँले यसरी अनुग्रह गर्नुभएको छ यो प्रभुको काम गर्नुको लागि। यस कारणले गर्दा ख्रिस्टलाई हेर्दा नोक्सान छैन प्रिय हो है, ख्रिस्टलाई हेर्दा कहिले कुनै पनि कुरामा यसरी नोक्सान छैन, यति धेरै आशिष छ ख्रिस्टको बाटोमा हिँड्दाखेरि हेर्नुहोस्, उहाँले यति धेरै आशिष हाम्रो अगाडि राखिदिनु भएको छ। यसका अघि मैले भन्दै थिएँ कसैले कसैलाई प्रभुले बोलाइरहनु भएको छ यो काम, प्रभुको काम गर्नुको लागि भने, प्रभुको सेवाको लागि तपाईँलाई वचन प्रतिज्ञा दिइरहनु भएको छ भनेदेखि ढिलो नगर्नुहोस् प्रिय हो, यो जस्तो ठुलो सौभाग्य केही पनि होइन। मान्छेले बुझोस् नबुझोस् है तपाईँले त्यसको पर्वाह नगर्नुहोस्, मान्छेले जेसुकै भन्नुहोस्, मान्छेले मान्छेबाट वाहवाही पाउनको लागि यो प्रभुको सेवा गरेको पनि होइन है, मान्छेले जोसुकै भनोस्, चाहे खान नपाएर आएको भनोस्, चाहे काम गर्नुको दुःखले आएको भनोस् होइन, चाहे काम नपाएर आएको भनोस्, जेसुकै भन्नेलाई भन्न दिनुहोस् है, भन्न दिउँ, किनभनेदेखि आज हामी यसरी त्यो भनाइले हामीलाई केही पनि फरक पार्दैन, तर यति चाहिँ हो हाम्रो लक्ष्यबाट हामी चुक्नु चाहिँ हुँदैन, यति चाहिँ हामीले खुट्टा कमाउनु चाहिँ हुँदैन प्रभुको काम गर्नको लागि, यति हो जुन उद्देश्य राखेर हामीले प्रभुको सेवा गर्नको लागि कम्मर कसेका हुन्छौँ, त्यो उद्देश्यबाट तर्किने चाहिँ हुँदैन है, दिलो ज्यानले त्यो लक्ष्य राखेर एउटा एम राखेर निस्केका हुन्छौँ नि, त्यो एमतिर लक्ष्यतिर हेर्दै हामीले यो प्रभुको काम गर्नुपर्छ, गरिरहनुपर्छ। यस कारणले गर्दा ढिलो नगर्नुहोस्, यदि कोही हुनुहुन्छ यो भिडमा प्रभुले तपाईँलाई बोलाइरहनु भएको छ, आवाज दिइरहनु भएको छ भनेदेखि निर्णय गर्नुहोस्, केही फरक पर्दैन यो प्रभुको सेवा गर्दा। संसारमा काम गर्ने प्रशस्तै छन् है, नेपालमा इन्जिनियरको सङ्ख्या कम्ती छैन, गर्नुहोस् कति छन् नेपालमा इन्जिनियर भनेर खोजेर हेर्नुहोस्, डक्टर हेर्नुहोस् कति धेरै छन्, बिजनेसम्यानहरू हेर्नुहोस् कति धेरै छन् होइन, धेरै धेरै क्षेत्रमा टिचर्सहरू छन्, किन छैनन्? संसारमा जति मान्छेहरू छन् संसारमा काम गर्नको लागि, प्रभुको काम गर्नको लागि हेर्नुहोस् त, प्रभुघर खाली खाली छ, प्रभुघर रित्तो छ है, प्रभुको सुसमाचार कसले प्रचार गर्ने, प्रभुघर कसले रुङ्ने होइन, प्रभुको आवाज कसले मान्छेहरू कहाँ पुर्याउने, प्रभुको आवाज कसले कुना कन्दरामा पुर्याउने, यो भोकाएको भिडलाई कसले तृप्ति दिने, कसले खुवाउने प्रिय हो है, यस्ता व्यक्तिहरूको मण्डलीमा खाँचो छ प्रिय हो, खाँचो छ है, खाँचो छ हो, यो यसको भ्यालु बुझ्दैन मान्छेहरूले, इभन मण्डलीका जिम्मेवारी अगुवाहरूले पनि बुझ्दैनन् यो कुरा सत्य हो, तर परमेश्वरलाई थाहा छ तपाईँ र मेरो भ्यालु है, परमेश्वरलाई थाहा छ यो सेवकाको भ्यालु। यस कारणले गर्दा प्रिय हो, यो ख्रिस्टलाई हेर्न, यो लक्ष्यलाई हेर्न, यो लक्ष्यलाई ताकेर हेर्नदेखि हामी नचुकौँ है, जस्तोसुको उमेरमा पनि यो प्रभुलाई पछ्याउन सकिन्छ, उमेरले हामीलाई प्रभुलाई हेर्नको लागि छेक्दैन प्रिय, जवान छौँ म सक्दिनँ भनेर हामीले यसरी कहिले पनि यो बहाना राख्नु हुँदैन है, कहिले पनि मैले पनि 16 वर्षको उमेरमा प्रभुलाई पछ्याएको हो है, 16 वर्षको उमेरदेखि प्रभुको सेवा गरिरहेको छु, प्रभुको बाटोमा हिँडिरहेको छु, जवानी जीवनले असर गर्दैन, यति चाहिँ मन चाहिँ राख्नुपर्छ, मन चाहिँ राख्नुपर्छ, प्रभुको सङ्गति गर्न चुक्नु हुँदैन होइन, उहाँलाई हेर्दा केही पनि नोक्सान छैन। यस कारणले गर्दा हाम्रो थिम छ ख्रिस्टलाई हेर्नु, अथवा ख्रिस्टलाई हेर है, प्रभु येशू ख्रिस्टलाई हेर्नु, किन हेर्नु भन्दाखेरि ख्रिस्टलाई हेरेन भनेदेखि प्रिय हो हामी लक्ष्यदेखि चुक्छौँ, प्रभुको बाटोदेखि हामी भड्केर जान्छौँ, कहाँ पुग्छौँ है, हामी हराउँछौँ भिडमा हराउँछौँ, यसले गर्दा ख्रिस्टलाई हेर्न चुक्नु हुँदैन। त ख्रिस्टलाई हेर्नको लागि
पहिला सुरु ख्रिस्टलाई चिन्नुपर्छ। यस सम्बन्धमा मैले धेरै कुराहरू सुनिसकेका छौँ। ख्रिस्ट को हुनुहुन्छ भनेर मैले भनिबस्नु पर्दैन, सायद सबैजनाले यो ख्रिस्टको परिचय पाउनु भएको छ। यस कारणले गर्दा ची हेर्नको लागि पहिला सुरु उहाँलाई चिन्नुपर्छ। पाउलले जस्तै हामीले भन्न सक्नुपर्छ, है, मैले जुन परमेश्वरलाई विश्वास गरेको छु उहाँलाई म चिन्दछु भनेर हामीले भन्न सक्नुपर्छ। उहाँलाई नजिकबाट चिन्नुपर्छ, उहाँ को हुनुहुन्छ, उहाँले तपाईँले मेरो लागि के गर्नुभयो, उहाँ कहाँ हुनुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ पहिलो कुरा। र अर्को ख्रिस्टलाई हेर्नको लागि आँखा खोलिनुपर्छ। आँखा बन्द गरेर कुनै पनि कुरा हामीले देख्न सक्छौँ भन्नुहोस् त? मैले आँखा चिम्लेँ भनेदेखि म तपाईँहरू यहाँ को को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कस्तो लुगा लगाउनु भएको छ म देख्न सक्छु? सक्दिनँ नि। हेर्नुको लागि आँखा खोलिनुपर्छ कि पर्दैन भन्नुहोस् त? आँखा खोलिनुपर्छ कि पर्दैन? खोलिनुपर्छ, खोलिनुपर्छ। ख्रिस्टलाई हेर्नुको लागि आँखा खोलिनुपर्छ। आँखा भएर पनि ख्रिस्टलाई नदेखिन सकिन्छ अर्को कुरा चाहिँ, है, यो शरीरको आँखा भएर पनि ख्रिस्टलाई नदेख्न सकिन्छ, परमेश्वरलाई नदेख्न सकिन्छ। बाइबलमा लेखेको छ तिनीहरूले हेर्नु त हेरे देखेनन् अरे, यस्तो कुरा पनि हुन्छ कहिले। आउनुहोस् त यहाँनिर मत्तीको सुसमाचार 13 अध्याय, मत्तीको सुसमाचार 13 अध्याय, 13 अध्यायको यहाँनिर पढ्नुहोस्, 13 पदलाई पढ्नुहोस्, मत्ती 13 अध्यायको 13 पद। हजुर, देखेर पनि तिनीहरूले देख्दैनन्, सुन्दैनन्। हजुर, यो कस्तो कुरा, देखेर पनि तिनीहरूले देख्दैनन् अरे, यस्तो पनि हुन्छ भन्नुहोस् त? देखेर पनि देख्दैनन् भनेको चाहिँ के हो? यो शरीरको आँखा त छ नि, यो शरीरको आँखाले ख्रिस्टलाई देख्न सक्दैन क्या, है? यो शरीरको आँखाले, यो मासुको आँखाले सब हामी सबैजना यसरी हेरिरहेका छौँ, है, यो मासुको आँखाले ख्रिस्टलाई देख्न सक्दैन। यसकारण कोरिन्थमा गएर प्रेरित पावलले भन्नुहुन्छ नदेख्ने कुराहरू हेर्छौँ भनेर भन्छ क्या। अरे नदेख्ने कुरालाई कसरी हेर्ने? आउनुहोस् त यहाँनिर दोस्रो कोरिन्थी 5 अध्यायमा यो कुरा गरिएको छ कि हामी त नदेख्ने कुराहरूलाई हेर्छौँ भनेर भन्छ। आउनुहोस् दोस्रो कोरिन्थी 4 अध्यायको 18 पदलाई पढ्नुहोस्। दोस्रो कोरिन्थी 4 अध्यायको 18 पद, हामी देखिने कुराहरू होइन, नदेखिने कुराहरू हेर्दछौँ। हजुर, थोरै दिनका हुन्। हजुर, हामी कस्ता कुराहरू हेर्छौँ अरे? देखिने कुरा, नदेखिने कुराहरू हेर्छौँ। नदेखिने कुराहरू हेर्नको लागि अर्को आँखा चाहिन्छ। त्यो आँखा चाहिँ कुन चाहिँ हो? मनको आँखा हो, विश्वासको आँखा हो, स्पिरिचुअल आइज, आत्मिक आँखा हो। त्यो आत्मिक आँखाले मात्रै, त्यो विश्वासको आँखाले मात्रै, त्यो मनको आँखाले मात्रै, त्यो हृदयको आँखाले मात्रै नदेखिने कुराहरू हेर्न सकिन्छ प्रिय हो। यस कारणले गर्दा ख्रिस्टलाई हेर्नको लागि यो मासुको आँखाले सकिँदैन है प्रिय हो। मासुको आँखाले त संसार मात्रै हेर्छ, यो मासुको आँखाले नि संसार मात्रै देख्छ, एक अर्कालाई देख्छ, संसारका थोकहरू देख्छ, मुनिका कुराहरू देख्छ, माथिको कुराहरू हेर्नको लागि चाहिँ भित्रको आँखा, मनको आँखा चाहिन्छ है। मनको आँखाले माथिको कुरा हेर्छ, शरीरको आँखाले पृथ्वीका कुराहरूलाई देख्छ, देख्छ है। मनको आँखाले स्वर्गीय धनलाई देख्छ आत्मिक आँखाले, तर यो के अरे, शरीरको आँखाले संसारको धनलाई यसरी देख्छ, तर मनको आँखाले स्वर्गीय धनलाई देख्छ। बुझ्नु हुँदैछ नि? शरीरको आँखाले संसारका मान इज्जत विभवलाई देख्दछ, तर मनको आँखाले स्वर्गीय विभव, स्वर्गीय मिरास अनि स्वर्गमा भएका ती आत्मिक धनहरूलाई देख्दछ प्रिय। यस कारण यो शरीरको आँखाले देख्दैन है। शरीरको आँखा खुल्ला छ, ठिक छ, हुनुपर्छ। हाम्रो आई भिजन पनि क्लियर हुनुपर्छ। परमेश्वरले 576 मेगा पिक्सल बराबरको त्यो भिजन परमेश्वरले हामीमा हालिदिनु भएको छ, उहाँको बढाइ होस् है। हाम्रो एकदमै राम्रो हुनुपर्छ भिजन, तर आत्मिक भिजन पनि, आत्मिक आँखा पनि, आत्मिक दृष्टिकोण पनि है, यो मनको आँखा पनि एकदमै क्लियर हुनुपर्छ। जति आँखा क्लियर छ त्यति के गर्छौँ हामी, कुनै पनि चिजलाई स्पष्टसँग देख्छौँ हो कि होइन? जसको आँखा राम्रो छ ऊ त्यो भित्तामा
त्यहाँनिर लेखेको त्यो कुरालाई हामी पढ्न सक्छौँ क्या है। त्यहाँनिर छिर्दा सिर्दा यहाँबाट म त्यो शब्द पढ्न सक्दैछु, कृपया सिसामा अडेस नलागिदिनु होला है भनेर त्यहाँ लेखेको छ। अब आँखा कमजोर हुनेहरूले यहाँबाट तपाईँलाई पढ्न लगायो भने त्यो पढ्न सक्नुहुन्छ? सक्नुहुन्न। यहाँ यत्रो ठुलो स्वरले मेरा भेराहरूले मेरो स्वर सुन्छन् भनेर लेखेको छ, कतिले त्यो पनि देख्न सक्नुहुन्न, किन? आँखाको भिजन कम्ती छ। यसकारण आत्मिक आँखाको भिजन पनि, मनको आँखाको भिजन पनि, जति मनको आँखा सफा छ, जति मनको आँखा क्लियर छ, त्यति तपाईँले टाढाको कुराहरू देख्न सक्नुहुन्छ। तर तपाईँको आँखा जति धमिलो छ, नजिकको छेउकै कुरा पनि, यहीँ भएको कुरालाई पनि यत्रो ठुलो चस्मा लगाएर है म्याग्निफाइङ ग्लास लगाएर हेर्नुपर्छ, किन? आँखा कमजोर छ। तपाईँको मनको आँखा कस्तो छ जाँच्नुहोस् प्रिय हो। शरीरको आँखा अलिकति कमजोर भयो भने त हामी कति है, हाम्रो यहाँ चस्मा बनाउने दाजुहरू हुनुहुन्छ है, चस्मा बनाउनुहुन्छ, उहाँले दुनियाँभरको चस्मा बनाएर उहाँहरूले त्यो है हेल्प गरिरहनु भएको छ। किन किन चस्मा चाहियो? आँखा कमजोर भएको कारणले गर्दा है, त्यसले राम्रोसँग देखोस्, आँखाको प्रोटेक्सन होस्, अक्षरा ठुलो बनाइदियोस्, होइन? मनको आँखाको लागि चाहिँ खै उपचार है? कस्तो राम्रो राम्रो डक्टरहरू छ संसारमा आँखाको उपचार गर्ने, मनको आँखाको उपचार गर्ने चाहिँ एउटै मात्र डक्टर हुनुहुन्छ, त्यो चाहिँ जिसस क्राइस्ट, जसलाई हामीले हेर्नुपर्छ, जसलाई हामीले हेर्नुपर्छ है। यसले गर्दाखेरि प्रिय हो, जति मनको आँखा क्लियर छ, त्यति ख्रिस्टलाई, त्यति यीशुलाई, त्यति स्वर्गीय मिरासलाई, त्यति हेभेनली कुराहरूलाई, माथिका कुराहरूलाई हामी सफासँग देख्न सक्छौँ। नदेखिकन कसले मान्छे, को मान्छेले पछ्याउँछ हो? पछ्याउँछ कसैले नदेखिकन? ख्रिस्टलाई पछ्याउनु सकिँदैन, शरीरको आँखाले मात्र हेरेर पछ्याउन सकिँदैन। यसैले गर्दा त है हामी यसरी धेरैजना निशानामा चोक पुग्नदेखि हामी चोक्छौँ, कता लाग्छौँ कता त। यसकारणले गर्दा यो मनको आँखा चाहिँ हाम्रो एकदमै क्लियर हुनुपर्छ। आउनुहोस् त यहाँनिर यो कुरा गर्छ, अघि हामीले सुरुमा पढेका थियौँ होइन, एफएसएको पत्र एक अध्याय 18 पदलाई पढ्नुहोस्। एफएसए एक अध्याय 18 पद, तिमीहरूका मनका आँखाहरू उज्याला पारिएका हुन्, आशा के रहेछ हजुर, हजुर, तिमीहरूका मनका आँखाहरू उज्याला पारिएका हुन्। यो चाहिँ एफेसियसको मण्डललाई पत्र लेख्दा हुँदै प्रेरित पावलले यहाँनिर यो कुरा उल्लेख गर्छन्। उनले यसरी प्रार्थना गरिदिँदो रहेछन्, प्रभु एफेसियसका मान्छेहरूका है विश्वासीहरूका मनका आँखाहरू चाहिँ एकदमै उज्यालो होस् है, उज्यालो होस्। उनीहरूको मनको आँखा उज्यालो भएन भने उनीहरूले ख्रिस्टलाई देख्न सक्दैनन्, ख्रिस्टलाई देख्न सकेनन् भने उनीहरूले ख्रिस्टलाई पछ्याउन सक्दैनन्, उनीहरूले मनको उनीहरूको मनको आँखा उज्यालो भएन भने स्वर्गको विभवहरू उनीहरूले देख्न सक्दैनन्, स्वर्गीय धनलाई उनीहरूले जान्न सक्दैनन्, परमेश्वरको बोलाउटको रहस्यलाई उनीहरूले जान्न बुझ्न सक्दैनन्, परमेश्वरको शक्तिलाई सामर्थ्यलाई उनीहरूले थाहा गर्न सक्दैनन्। यसले गर्दा प्रभु एफेसियसको विश्वासीहरूको मनको आँखा उज्यालो पारिदिनुहोस् है भनेर उनले प्रार्थना गरिदिन्छ। यसकारण मनको पनि आँखा हुँदो रहेछ, अघि मनको आँखा हुँदो रहेछ, शरीरको आँखाले शरीर हेर्छ, दुईवटा आँखा हुन्छ है हाम्रो है, दुईवटा आँखा हुन्छ, एउटा चाहिँ संसार हेर्ने आँखा, अर्को चाहिँ ख्रिस्टलाई हेर्ने आँखा, परमेश्वरलाई हेर्ने आँखा, स्वर्गलाई हेर्ने आँखा हो। स्वर्गलाई हेर्ने आँखा कतिको उज्यालो छ प्रियो है, अँध्यारो अँध्यारो धमिलो धमिलो छ भने अथवा बन्दै छ भनेदेखि अपरेसन गर्नुपर्छ, ख्रिस्टलाई भन्नुहोस् प्रभु मेरो मनको आँखाको अपरेसन गरिदिनुहोस् भनेर है। आँखालाई बन्द गर्ने धेरैवटा रोगहरू छ नि, रतन्द हुन्छ, राति परिवेश नदेख्ने होइन, अरू कति प्रकारका रोगहरू यसरी हुन्छन् है, ती रोगहरूले के गर्छ, पर्दा लाग्छ क्या, जब आँखामा पर्दा लाग्छ है आँखा देख्न छोडिन्छ नि, त्यसको ट्रिटमेन्ट गर्छ नि है डक्टरले, त्यसको उपचार गर्छ, फेरि देख्ने हुन्छ क्या, फेरि देख्ने हुन्छ। त्यस प्रकारले गर्दा आत्मिक आँखा पनि पर्दाहरू लाग्छ क्या, पर्दाहरू लाग्छ। एकजना दाजुलाई मैले आँखाको दुइटै आँखामा जाली लागेको, उनको एकदमै कम देख्ने, अनि यसरी डक्टर देखाउनको लागि चाहिँ बिर्तामोड लिएर आएको, बिर्तामोड ल्याइसकेपछि त्यही दिन अपरेसन गर्ने भयो, अनि अपरेसन गरिसकेपछि बेलुका अपरेसन भयो, अपरेसन भएपछि त यस्तो के लगाइदिएको थियो क्या, अनि उसले त्यो सानो सानो छेडबाट देख्दो रहेछ क्या, यति साह्रो खुसी भएको, हिजोसम्म ठुल्ठुलो अक्षर पनि पढ्न सक्दैन थियो क्या, जब डक्टरले त्यो अपरेसन गरिदियो आँखाको त्यो जालीलाई यस्तो अपरेसन गरेर हटाइदियो नि, त्यहाँबाट त त्यति साह्रो देख्ने भयो कि खुसीले यति साह्रो रमाएको क्या त्यो दाजु। हेर्नुहोस् त आत्मिक आँखामा यसरी पर्दाहरू लागेको हुन्छ त, अनि पर्दाहरूले चाहिँ हाम्रो आँखालाई, आत्मिक आँखालाई
बन्द गर्दै जति धेरैवटा पर्दा लाग्यो त्यति धेरै नदेख्ने होइन पो त, जति बाक्लो पर्दा लाग्यो त्यति नदेख्ने होइन, त्यो पर्दा चाहिँ के को पर्दा हो? पापको पर्दा हो, त्यो पर्दा पापको पर्दा हो प्रिय हो। त्यो पर्दाले जब हाम्रो आत्मिक आँखामा लाग्छ है, जति पाप पर्छौँ नि तपाईँले मैले हाम्रो जीवनमा, त्यति धेरै मनको आँखामा यो त्यो पर्दा बाक्लो हुँदै त्यो जाली बाक्लो हुँदै जान्छ। अब अन्धकार भएपछि मनको आँखाले केही नदेखेपछि जता कोद्दा नि भयो नि। दिउँसै के भएको? दिउँसै आँखा नदेख्ने मान्छेको लागि दिउँसो नि रात परोस् कि दिन आओस्, सधैँभरि एउटै त लाग्छ, सधैँभरि के नै लाग्छ? अन्धकार, यता फर्किने अन्धकार, उता फर्किने अन्धकार, ऊ पनि उस्तै लाग्छ, ऊ पनि उस्तै लाग्छ, संसार पनि उस्तै लाग्छ, प्रभुको घर पनि उस्तै लाग्छ, त्यसपछि है प्रभुको मन्दिर पनि उस्तै लाग्छ, चर्च पनि उस्तै लाग्छ, स्वर्ग पनि उस्तै लाग्छ, संसार नरक पनि उस्तै लाग्छ, संसार पनि उस्तै लाग्छ। किन है? किन भन्दा अब आत्मिक आँखा अन्धा छ, बन्द छ, बन्द छ, भेदै राख्न सक्दैन, छुट्याउनै सक्दैन, छुट्याउनै सक्दैन, सबैतिर सम्म देख्छ उसले, जतै पनि हाम फाल्छ क्या। त्यसपछि आत्मिक आँखा बन्द भएपछि विश्वासीहरूले नि जतै पनि हाम फाल्छ क्या है, खाल्डातिर नै हाम फालिरहेको हुन्छ, पापतिर नै हाम फालिरहेको हुन्छ, झुट बोल्नुतिर नै हाम फालिरहेको हुन्छ, अघि व्यभिचार गर्नुतिर नै हाम फालिरहेको हुन्छ, घुस लिनु दिनु पनि हाम फालिरहेको हुन्छ, रगडा झगडा गर्नु पनि हाम फालिरहेको हुन्छ, डहा आरिस गर्नु पनि यसरी त्यहाँनिर हाम फालिरहेको हुन्छ, जगल्टा जगल्टी गर्नु पनि हाम फालिरहेको हुन्छ, घमण्डले फुलेर यत्रो हुन पनि हाम फालिरहेको हुन्छ। किन? सबैतिर उस्तै त देख्छ उसले है, जता टेके नि उस्तै देख्छ क्या उसले, किनभने मनको आँखा बन्द छ। के तपाईँको मनको आँखा खोलिएको छ प्रिय हो? है, मनको आँखाले मात्र स्वर्ग देख्न सक्छ है, मनको आँखा नखोलिएसम्म ख्रिस्टलाई देख्न हेर्न सकिँदैन। हाम्रो थिम चाहिँ हो ख्रिस्टलाई हेर, अथवा यीशुलाई हेर्दा, लुकिङ अन टु जिसस चाहिँ हाम्रो थिम हो। यस कारण मनको आँखा बन्द छ भने कता हेर्न है? मानौ यसरी कोही आँखा नदेख्नु हुनुहुन्छ, अनि आँखा नदेख्ने मान्छेले त्यो आँखा देख्नेले डोर्याए अरे क्या है, डोर्याएर कसरी डोर्याए भन्दा हातसम्मतिर चाहिँ होइन, कसरी डोर्याए लु मेरो पछि पछि आऊ है भनेर त्यो मान्छे हिँडेर अगाडि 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 के हुन्छ? आँखा नदेख्ने मान्छेले तपाईँलाई पछ्याउनु सक्छ? सक्छ भन्नुहोस् त। आत्मिक जीवनमा हाम्रो ठिक यस्तै हालत भएको छ, प्रभुले त यता आऊ छोरा, यता आऊ छोरी भनेर भनिरहनु भएको छ नि, के गर्नु? हाम्रो आँखा बन्द छ, उहाँले क्या हात समातेको छैन त्यहाँनिर, त्यो अवस्था नि अब है, आँखा बन्द छ, आँखा बन्द छ, अब त्यो डोर्याउने मान्छे कता आफू कता भइरहेको छौँ है, अनि कता कता लक्ष्यलाई छोडेर ऊ संसारतिर रुम लिइरहेका छौँ। यस कारणले गर्दा यदि यसरी जीवन सँगालिएको छैन भनेदेखि यो एउटा मौका छ प्रिय हो, मौका छ। हामी धेरै विषय लिएर त प्रार्थना गर्छौँ नि, तर प्रभु मेरो मनको आँखा खोलिदिनुहोस् हगि, मेरो यसरी परिवारको मनको आँखा खोलिदिनुहोस्, मेरो मण्डलीको विश्वासीहरूको फलाना फलानाको आँखा मनको आँखा खोलिदिनुहोस् भनेर हामीले कहिले विषय राखेर प्रार्थना गर्ने गरेका छौँ भन्नुहोस् त। फलानाको रोग बिमारको लागि त प्रार्थना गर्छौँ नि, फलानाको आँखा अपरेसन छ अरे, शरीरको आँखा अपरेसन हो, ठिकै छ, हुनुपर्छ, राम्रो होस्। आत्मिक आँखा चाहिँ कसले अपरेसन गरिदिने है? आत्मिक आँखा चाहिँ यति साह्रो जालो लागेर बर्बाद छ, केही देख्दैन उसले, पाप र अधर्म, धर्म र अधर्म, हगि असल र खराबै छुट्याउन सक्दैन उसले, असल र खराबै छुट्याउन सक्दैन, जता जाँदा नि उस्तै लाग्छ। किन? आत्मिक आँखा अन्धा भएको कारणले गर्दा प्रिय हो, हृदयको अन्धापना, हृदयको अन्धापनाको कारणले गर्दा हामीलाई यस्तो प्रकारले हामी रुम्बलिरहेका हुन्छौँ। यहाँनिर चार अध्याय एफिसी 4:18 पद पढ्नुहोस्, तिनीहरूको हृदयको अन्धापनाको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् भनेर भन्छ। हामी परमेश्वरदेखि बिराना हुन्छौँ, पढ्नुहोस्। हजुर, परमेश्वरको जीवनदेखि बिराना कसरी हुँदो रहेछ? हृदयको अन्धापनाको कारणले गर्दा। यस कारणले गर्दा हृदयमा अन्धापना आउँछ, आत्मामा आत्मिक अन्धापना आउँछ, मनमा अन्धापना आउँछ, र मनको अन्धापना भएपछि यसरी धेरैवटा समस्या, मण्डलीमा पनि धेरैवटा समस्या के कारणले गर्दा उब्जिन्छ? आत्मिक अन्धापनाको कारणले गर्दा। आत्मिक आँखा उज्यालो थियो भने त कोही मान्छेले कसैलाई, कोही मान्छेले हेर्दै हेर्दैन नि त है, माथि मात्र हेर्छन् सबैले, आँखा उज्यालो छ, आँखा खोलिएको छ भनेदेखि सबैले कहाँ मात्र हेर्छन्? माथि मात्र हेर्छन् नि त, एकअर्कालाई हेर्ने फुर्सदै त हुँदैन है, उसको मनको आँखाले माथि हेर्छ अन्त।
यस कारण मनको आँखा बन्द छ भने त अब हेर्न पऱ्यो नि है, संसारमै हेर्छ, संसारको आँखाले संसारको विभवतिर मात्र लैजान्छ, संसारको धन सम्पत्ति मात्र देखाउँछ, संसारको मान इज्जत मात्र देखाउँछ हगि, संसारकै यसरी त्यो ओहदातिर मात्रै यसरी देखाउँछ। अन्त के हुन्छ, त्यो माथिको सम्पत्ति होइन तलकै सम्पत्तिमातिर मात्रै हामी यसरी थुपार्नको लागि जिन्दगी जान्छ हगि, हड्डी यसरी घोटेर यसरी त्यहाँनिर हामी यसरी लागि परेको आत्मिक कुराको लागि केही पनि छैन। आत्मिक कुराको लागि जतिले जतिको आत्मिक आँखा खोलिएको हुन्छ उनीहरूले आत्मिक कुराको लागि परिश्रम गर्छन् है, राम्रो हो त्यो कुरा गर्दै जानुहोस्। अझै आत्मिक कुराको लागि परिश्रम गर्दा केही नोक्सान छैन, केही पनि नोक्सान छैन। उहाँले आशिषमाथि आशिष राखिदिनु भएको हुन्छ। एफिसी एक अध्यायको यहाँनिर 18 पदलाई फेरि पढ्नुहोस् त, किन मनको आँखा बन्द खोलिदिनुहोस् भनेर उनले भने त भन्दाखेरि मनको आँखा खोलियो भनेदेखि यी कुराहरू बुझ्न सकिन्छ। कस्तो गहन विषय थियो उनको यो प्रार्थनाको एउटा गहन विषय हामी यहाँनिर देख्दछौँ। एफिसी एक अध्यायको 18 पदलाई पढ्नुहोस् फेरि। हजुर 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 यस कारण किन मनको आँखा खोलिउन् रे भन्दाखेरि मनको आँखा खोलिसकेपछि चाहिँ परमेश्वरले मलाई किन बोलाउनु भएको भन्ने कुरा त्यो मान्छेले बुझ्छ अरे क्या है। मनको आँखा नखोलिएसम्म प्रभुले मलाई किन बोलाउनु भयो बोलाउनु भयो, किन बचाउनु भयो बचाउनु भयो है, किन मुक्ति दिनुभयो दिनुभयो, है आयो गयो आयो गयो, यहाँ आउनु र जानुको लागि झोला बगेर आउनु, झोला बगेर जानुको लागि मात्र प्रभुले तपाईँलाई बचाएको हो, प्रभुले बोलाएको हो भन्नुहोस् त, होइन अब त्यो किन बोलाएको भन्ने कुरा बुझ्नको लागि चाहिँ यो भित्रको आँखा मनको आँखा खोलिनुपर्छ। प्रेरित पावलले एफिसीको मण्डलीको पत्र मण्डलीलाई पत्र लेख्दा यसो भन्नुहुन्छ, प्रभु यिनीहरूको मनको आँखा खोलिदिनुहोस् ताकि यिनीहरूले बोलावटको आशालाई बुझुन्। किन बोलाउनु भएको रहेछ परमेश्वरले, त्यो बोलाउनु भएको कुरालाई उनीहरूले बुझुन् भनेर चाहिँ यसरी उनले यो यसरी के को लागि उनले यसरी यो आँखाको आत्मिक आँखा मनको आँखा खोलिदिनुहोस् भनेर उनले यसरी प्रार्थना गरिदिए प्रियो। यस कारणले गर्दा हामीले हाम्रो बोलावटको आशालाई बुझ्नुपर्छ, किन बोलाउनु भयो परमेश्वरले बुझ्नको लागि हाम्रो मनको आँखा खोलिनुपर्छ। नत्र भन्दा किन बोलाउनु भयो बोलाउनु भयो है, परमेश्वरले हामीलाई धेरै कुराहरूको लागि बोलाउनु भएको। एक दुईवटा पदलाई हामी पढ्छौँ, पहिलो थेसलोनिकै चार अध्याय चार अध्यायको दया गरी पढ्नुहोस्, 8 पदलाई परमेश्वरले हामीलाई सात पद किन बोलाउनु भएको हो। हजुर अशुद्धताका निम्ति होइन, आवाज सुन्नु हुँदैछ है, मनको आँखा खोलिसकेपछि त्यो मान्छेले के बुझ्छ अरे, किन परमेश्वरले मलाई बचाउनु भयो अथवा परमेश्वरले मलाई किन बोलाउनु भयो भन्ने कुरा बुझ्छ अरे है। अब परमेश्वरले किन बोलाउनु भएको रहेछ त, तपाईँ र मलाई परमेश्वरले किन उहाँको राज्यभित्र बोलाउनु भएको रहेछ, अथवा किन परमेश्वरले उहाँको मण्डलीभित्र गाभ्नको लागि बोलाउनु भएको रहेछ भन्दाखेरि किन बोलाउनु भएको रहेछ। पहिलो थेसलोनिके चार अध्यायको सात पद अनुसार किन कारण लेखेको छ, किन हामीलाई पवित्र बनाउनको लागि अथवा होलिनेसको लागि पवित्रताको लागि बोलाउनु भएको रहेछ। अब यो कुरा हामी बुझ्दै बुझ्दैनौँ है, पवित्रता भन्ने कुरा त यो त बाइबलमा र यसरी प्रचार गर्दा मात्र सीमित होला है, मण्डलीले भुलेको कुरा छ नि, वर्तमान मण्डलीले भुलेको कुरा अभ्यास गर्नु भुलेको कुरा नै यही हो, बुझ्नुहुँदैछ, यो तितो यथार्थ हो, तितो तर सत्य कुरा हो है। विश्वासीहरूले भुलेको कुरा नै हो, प्रभुले मलाई किन बोलाउनु भयो बोलाउनु भयो, अरू कुरा त हामी गर्छौँ तर परमेश्वरले मलाई पवित्र बन्नको लागि पवित्र हुनको लागि होलिनेसको लागि बोलाउनु भएको भन्ने कुरालाई ख्यालै गर्दैनौँ क्या। र हामी बोल्ने कुरा पनि बोल्छौँ, नबोल्ने कुरा पनि बोल्छौँ, खाने कुरा पनि खान्छौँ, नखाने कुरा पनि खान्छौँ, लाउने कुरा पनि लाउँछौँ, नलाउनु पर्ने कुरा पनि लाउँछौँ, सोच्नुपर्ने कुरा पनि सोध्छौँ, नसोच्नुपर्ने कुरा पनि सोध्छौँ, गर्नुपर्ने हुने काम पनि गर्छौँ, गर्नु नहुने काम पनि गर्छौँ। किन भन्दाखेरि ए यो परमेश्वरले मलाई मनको आँखा बन्द छ, बन्द भइसकेपछि उसले किन बोलाएको बुझ्दैन रे नि त है, अनि किन बोलाएको रहेछ भन्दा पवित्रताको लागि बोलाएको रहेछ। अब यो पवित्रताको लागि बोलाएको भन्ने कुरा बुझ्नको लागि उसको मनको आँखा खोलिनुपर्ने, मनको आँखै खोलिएको छैन है, कस्तो कुरा, परमेश्वरले हामीलाई किन बोलाउनु भएको रहेछ, होलिनेसको लागि पवित्रताको लागि बोलाएको है प्रियो है। परमेश्वरले त्यो पापको दल्लै हिलोबाट निकालेर फेरि पापमै चोप्लिनको लागि निकालेको हो, निकाल्नु भएको होइन,
परमेश्वरले हामीलाई निकालेर संसारबाट निकालेर संसारमै राख्नुभयो, तर त्यो फेरि त्यही क्या त सुँगुरलाई त्यो उदाहरण बाइबलमा लेखेको पनि छ पहिलो पत्रुसमा होइन, सुँगुरलाई हिलोबाट निकालेर नुहाइधुवाइ गर्छ अरे गर्छ अरे कि है सफा बनाउनु, फेरि त्यो सुँगुर त के नै खेल्न जान्छ, हिलै खेल्न जान्छ। हामी त्यस्तै भइरहेका छौँ प्रिय, त्यस्तै भइरहेका छौँ। परमेश्वरले हामीलाई जन्मैदेखिको पाप क्षमा गर्नुभयो है, जन्मैको पापलाई आमाको गर्भदेखिको पापलाई उहाँले क्षमा गर्नुभयो। कस्तो राम्रो बनाएर राम्रै बनाएर यसरी है धोई धाई पारेर ल्याएर यसरी राख्नुभयो मण्डलीमा होइन, मण्डलीमा गाभ्नु भयो ए अलिक दिन बस्छ है, त्यही हिलै खेल्न गइरहेको क्या, त्यही पापमै डुब्न गइरहेको। परमेश्वरले त्यही पापमै डुबोस्, अशुद्धतामै डुबोस्, त्यही घिनलाग्दै कुराहरूमा डुबोस्, त्यही अधर्ममै डुबोस् भनेर परमेश्वरले बचाएको हो रहेछ। अशुद्धताको निम्ति होइन तर के को लागि, होलिनेसको लागि। प्रिय हो, तपाईँले आफ्नो जीवनमा होलिनेसलाई कायम राख्नु भएको छ है, तपाईँको मन होली छ, तपाईँको विचार पवित्र छ, तपाईँको मगजमा पवित्र विचारहरू खेल्दैछन् वा अशुद्ध विचारहरूले मात्रै तपाईँको मन मस्तिष्क मगज र हृदयलाई गाँजिरहेका छन्। परमेश्वरले तपाईँलाई बोलाउनु भएको उद्देश्य नराम्रा विचारहरूको लागि होइन, घिनलाग्दा विचारहरूलाई मनमा ठाउँ दिनको लागि होइन, नेगेटिभ थट्सको लागि तपाईँलाई परमेश्वरले बचाउनु भएको बोलाउनु भएको होइन। हेर्नुहोस्, अशुद्ध काम गर्नको लागि बोलाउनु भएको होइन परमेश्वरले तपाईँलाई, परमेश्वरले तपाईँले मलाई पवित्रताका लागि बोलाउनु भएको हो। परमेश्वरले हाम्रो जीवनबाट माग गर्नुभएको एउटै मात्र कुरा हाम्रो होलिनेस हो प्रिय हो, होलिनेस प्रिय हो, परमेश्वरलाई सबैभन्दा मनपर्ने कुरा। तर हामी दुनियाँभरको कुरा गर्छौँ तर पवित्रताको कुरालाई चाहिँ हामीले कायम राख्दैनौँ, हो कि होइन? यो तितो सत्य हो, अघि नै मैले भनिसकेँ, यो तितो सत्य हो। धेरै गर्छौँ हामी, धेरै गर्छौँ प्रभुको लागि, कोच केही गर्छौँ भनेर धेरै जोस राख्छौँ, जलन राख्छौँ। गर्नु राम्रो हो, गर्नुपर्छ प्रिय हो, गर्नुपर्छ। प्रभुघरको लागि हामीले यसरी जसरी सक्छौँ, चाहे पूर्ण समयहरूले पूर्ण समय प्रकारले गर्छन्, यसरी आफ्नो आफ्नो समय मिल्नेहरूले आफ्नो आफ्नो काम धन्दा गर्दै प्रभुको सेवा भक्ति गर्नुपर्छ समय निकालेर, तर साथसाथमा होलिनेसलाई चाहिँ पवित्रताला भन्ने कुरालाई चाहिँ हामीले पन्छाउन मिल्दैन प्रिय, पन्छाउन मिल्दैन। प्रभुको लागि गरिएका सबै कुराहरूको इनाम छ, इनाम छ है। प्रभु घरकोमा आएर हामी जे जति गर्छौँ, कतिले धेरै यहाँ एउटा सुन्दर मण्डली हो क्या यो मण्डली, किनभने यहाँ धेरैजनाले प्रभु घरमा आएर काम सघाउनुहुन्छ, खुसी लाग्छ। जग्गा जग्गामा पाइँदैन, तपाईँहरू धन्यका जतिले यसरी प्रभु घरमा त्यही धेरै काम कुराहरू गर्नको लागि सघाउ पगाउ गर्नुहुन्छ। जग्गा जग्गामा जाँदाखेरि है यसरी प्रभुको घरमा काम गर्ने मान्छेहरू, सघाउ पगाउ गर्ने मान्छेहरू केही हुँदैन, ऊ भाँडा लडिरहेको हुन्छ, कहाँ के भइरहेको हुन्छ, मैला धैला हुन्छ, आज यसरी गर्दैन नि त। तपाईँहरू धन्यका गर्नुहोस्, इनाम छ, इनाम छ। माउन्ट पिस्काउँ जब म यसरी पुगेँ अनि त्यहाँनिर सबैभन्दा पहिलो ट्रेनिङ चाहिँ भाँडा बाँझ्ने ट्रेनिङ थियो क्या है। चिसोमा भाँडा बाँझ्नु भने कस्तो चिसो हुन्छ, अब जाडो महिनामा आउनुहोस् न माउन्ट पिस्कामा भाँडा बाँझ्नुको लागि है। सोच्नुपर्छ, मुख धुनु पनि सोच्नुपर्छ अन्त, ओछ्यानमा पस्नु पनि सोच्नुपर्छ, सुत्नु लुगा फेर्नु पनि सोच्नुपर्छ एकचोटि राम्रोसँग, त्यति साह्रो चिसो हुन्छ। अनि मेरो मनले भन्थ्यो क्या, त्यो भाँडा माझ्दै गर्दा नि अब भाँडा पनि दुई चारवटा दस आठवटा कहाँ हो त, जानेहरूलाई थाहा छ कति भाँडा थुप्रिन्छ त्यहाँ भनेर है। अन्त त्यहाँनिर मेरो मनले भन्थ्यो क्या, यो प्रत्येक मैले माझेको गिलासमा चाहिँ, म यहाँ गिलास माझ्दैछु, थाल माझ्दैछु, प्रभुले हेभेनली अकाउन्टमा मेरो यसरी इनाम जोड्नु हुँदैछ भनेर मेरो मनले भन्थ्यो क्या। त्यो जाडो त कहाँ भाग्थ्यो भाग्थ्यो क्या, इनाम छ क्या त्यहाँनिर, इनाम छ प्रिय हो। प्रभु घरको लागि गरेको गमलामा पानी हाल्नु पर्थ्यो कि, अनि मेरो मनले भित्रबाट भन्थ्यो म यहाँले गमलामा पानी हाल्दैछु, प्रत्येक गमलामा पानी हालेको इनाम प्रभुले माथि जोड्नु हुँदैछ भन्ने लाग्थ्यो क्या है। जब म अहिले त्यहाँनिर सिस्टर मण्डली जानेर छ 18 गोला भन्ने जग्गामा, त्यहाँनिर सेवाघर बनाउँदै थियो, अनि म त्यहाँनिर गएको भर्खर जग्गा हालेको थियो, अनि त्यहाँनिर अब सबै काम गर्नुपर्थ्यो क्या, भारी बोक्नेदेखि लिएर दुनियाँभरको काम, मिस्त्रीको कामदेखि लिएर सबै काम गर्नुपर्थ्यो। अनि यसरी अब सबै सधैँभरि त मान्छेहरू विश्वासी आएर सघाउनु सक्दैन, एक्लै पनि गर्नुपर्ने है, बाटोमा ढुङ्गा बोक्दै गर्दा क्या, बाटोमा झारेर चाहिँ माथि बोक्नु पर्थ्यो। कसैले त भनेको पनि छ यो कति ठेकामा बोकेको भनेको, एकजनाले बाटोमा काम गर्दै थियो कि डोकोमा ढुङ्गा हाल्दै पो थिएँ क्या, एकजनाले भन्यो यो कति ठेकामा बोक्नु भएको भाइ तपाईँले, अरे हाँसो पनि लाग्यो। त्यहाँबाट एउटा प्रभुको वचन सुनाउने मौका पाएँ ती दिदीलाई है, यो चाहिँ यस्तो होइन, म चाहिँ यस्तो यस्तो हो यसरी गरेको भनेर। अनि त्यो गर्दाखेरि बिहानदेखि दिनभरि त्यो डोकोमा ढुङ्गा बोक्दाखेरि पनि त्यो बल घटेको अनुभवै हुन्थेन क्या, अरे परमेश्वरमा यो प्रत्येक डोको ढुङ्गा बोकेपछि इनाम राखिरहनु भएको छ, इनाम जोड्नु हुँदैछ माथि भन्ने लाग्थ्यो क्या।
फ्री हो प्रो घरमा काम गरेको इनाम छ गर्नुपर्छ तर यसको साथसाथमा यो होलिनेस भन्ने कुरालाई चाहिँ पर राख्नु हुँदैन पवित्रता भन्ने कुरालाई पर राख्नु हुँदैन विथ होलिनेस पवित्रताको साथमा हगे सही मोटिभको साथमा सही इन्टेन्सनको साथमा प्रभु घरमा एउटै चम्ची उठायो भने पनि एउटै गिलास उठाएर माझ्नुभयो भने पनि माथि हेभनले अकाउन्टमा तपाईँको खातामा स्वर्गीय खातामा त्यो इनाम जम्मा हुन्छ क्या प्रियो है प्रभुलाई ग्रहण गरेको दिनमा परमेश्वरले एउटा खाता खोलिदिनुहुन्छ हाम्रो त्यसै हेभनले ब्याङ्कमा हेभनले अकाउन्ट स्वर्गीय ब्याङ्कमा स्वर्गीय खाता हो अनि त्यो स्वर्गीय खातामा चाहिँ जति प्रभुको लागि गर्छौँ नि जति प्रभुको लागि गर्छौँ ती गरेका कुराहरूको चाहिँ इनाम चाहिँ प्रभुले त्यहाँ थपक थपक राख्नुहुन्छ आफ्नो लागि जति गर्नुहोस् न तपाईँ जिन्दगी मरिमेटेर गर्नुहोस् 24 घन्टा गर्नुहोस् त्यसको जोडिँदैन ऊ गर्नुपर्छ नगर्नु भन्न खोजेको नि होइन मैले गर्नुपर्छ विश्वासीहरू मेहनती हुनुपर्छ परिश्रमी हुनुपर्छ उन्नति गर्नुपर्छ है कि हाम्रा प्रभुको जनहरूले धेरै उन्नति गर्नुपर्छ तर त्यसको इनाम चाहिँ माथि जोडिँदैन तर प्रभुको लागि प्रभुको घरको निम्ति प्रभुको जनहरूको निम्ति प्रभुको काम सम्झेर जे पनि गर्छौँ नि माथि प्रभुले जोड्नुहुन्छ त्यो कुराहरूको चाहिँ प्रिय हो तर कसको साथमा विथ होलिनेस हामीले गर्नुपर्छ सही इन्टेन्सन राखेर सही मोटिभ राखेर सही उद्देश्य राखेर जब हामी गर्छौँ त्यहाँ जोडिन्छ प्रिय हो यस कारणले गर्दा हेर्नुहोस् त परमेश्वरले हामीलाई किन बोलाउनु भएको रहेछ पवित्रताका लागि बोलाउनु भएको रहेछ प्रिय हो यस कारणले गर्दा के तपाईँको जीवन पवित्र छ प्रश्न गर्नुहोस् तपाईँले कस्तो किसिमको जिन्दगी जिइरहनु भएको छ तपाईँको व्यवहार कस्तो छ है कस्तो किसिमको जीवन तपाईँले जिइरहनु भएको छ यहाँबाट अब गइसकेपछि तपाईँ कस्तो सङ्गतमा जिउनुहुन्छ कस कससँग तपाईँको सम्बन्ध छ कस कससँग तपाईँले कुम जोडिरहनु भएको छ तपाईँको काम गर्ने ठाउँमा तपाईँलाई मान्छेहरूले के भनेर चिन्छन् के तपाईँले सुनाम छोड्नु भएको छ प्रिय हो होलिनेस हरेक जग्गामा हामीले होलिनेस पवित्रतालाई कायम राख्नुपर्छ अरू किन बोलाउनु भएको अरू धेरै कुरा छ हामी हाम्रो समय छैन हामी त्यो कुराहरू हेरेनौँ तर तिनवटा कुरा यहाँनिर मनका आँखाहरू किन खोलिन् भन्दा बोलआउटको आशा के रहेछ त्यो बुझोस् भनेर अरे अनि उसले पैतृक सम्पत्तिको महिमाको धन के हो भनेर बुझोस् भनेर यसकारण मनको आँखा खोलिएपछि मात्रै माथिको सम्पत्तिको बुझिन्छ मनको आँखा खोलिएन भनेदेखि संसारको सम्पत्तिको मात्र भ्यालु हुन्छ संसारकै सम्पत्तिको पछि मात्र हामी लाग्छौँ हगि तर जब मनको आँखा खोलिन्छ संसारको सम्पत्ति मात्र होइन माथिको पनि कमाउनु पर्छ भनेर त्यतातिर पनि हाम्रो मन जान्छ क्या किनभने मनको आँखा खोलिएको छ नि त मनको आँखा खोलिएपछि त्यो हुन्छ र अर्को तेस्रो कुरा चाहिँ उहाँको शक्तिशाली सामर्थ्यको काम अनुसार हामी विश्वास गर्नेहरूप्रति उहाँको सामर्थ्यको अपार महानता के रहेछ सो जान्न सक अथवा तेस्रो कुरा चाहिँ परमेश्वरको सामर्थ्य जान्नको लागि मनको आँखा खोलिनुपर्छ पहिलो कुरा बोलावटको आशा के रहेछ त किन बोलाउनु भयो भनेर परमेश्वरले मलाई किन बोलाउनु भयो किन बचाउनु भयो भनेर बुझ्नको लागि मनको आँखा खोलिनुपर्छ दोस्रो स्वर्गीय सम्पत्ति स्वर्गीय धन के हो त्यो बुझ्नको लागि मनको आँखा खोलिनुपर्छ र तेस्रो कुरा चाहिँ परमेश्वरको जान्न परमेश्वरको सामर्थ्यलाई धारण गर्न परमेश्वरको सामर्थ्यलाई बुझ्नको लागि हाम्रो मनको आँखा खोलिनुपर्छ प्रभुले हामीलाई दया गरून् हाम्रो मनका आँखाहरू खोलिएका हुन् यहाँनिर यही पदलाई हामी पढ्छौँ एफिसिएको अध्यायको 18 पद आउनुहोस् सबैजना मिलेर पढ्छौँ र मेरो समय पनि भयो यहीँनिर हामी राख्नेछौँ एफिसिएको अध्यायको 18 पद सबैजना भएर पढौँ र तिमीहरूका मनका आँखाहरू उज्यालो पारिएका हुन् जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ र पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ प्रभुले हामीलाई दया गरून् कि हाम्रो मनका आँखाहरू खोलिउन् कि माथिका कुराहरू परमेश्वर पापी का सपाई मेटाउने पापी का सपाई मेटाउने ख्रिस्तिम्रो दर्शन पाएर अटल भई त्यागेर संसार पछ्याउँछु तिमीलाई त्यागेर संसार पछ्याउँछु तिमीलाई परमेश्वर पापी का सपाई मेटाउने पापी का सपाई मेटाउने